First of all, Toran, welcome. धन्यवाद दाइ। ओके अनि के हुँदैछ लाइफमा? कामधाम यसो पाबेला फुटबल हेर्ने त्यही हो दाइ। अब लाइफमा त्यो बाहेक चाहिँ खासै धेरै केही छैन। वर्क एन्ड फुटबल। Okay. So, like तिमीले work and football भन्यो. Is it like only fantasy or do you also play like normal football, futsal, match हेर्ने त्यस्तो? Tell us more. मेनली त्यस्तो छ दाइ। म्याच हेर्ने त भाइलाई फुटसल खेल्ने भने त त्यस्तै हो दाइ होइन। भगवान्ले अलिकति ज्यान दिए चाहिँ खेल्थे पनि होला। गएर खुट्टा लान्छ सुनिने यताउता यस्तो खेल्ने अर्थ पनि भएन। हेर्न चाहिँ एकदम रमाइलो लाग्छ। अब जानिएन भने पनि हेरेर इन्जोय त गर्न सकियो नि त। सो टेक्निकली हेर्दाखेरि चाहिँ टाइम स्पेन्ड बढी हुन्छ। खेल्ने भने कहिलेकाहीँ साथीभाइले आएर आइज कुद भनेर कुद्ने भयो जाने, अरू केही नै खेल्ने चाहिँ त्यस्तो छैन। सानो ज्यानलाई त किन स्टामिना हुन्छ। अब जस्तै हामी लाइक अलिकति मोटो घाटो मान्छेहरूलाई दौडिन यताउता प्रब्लम हुन्छ। तिमीलाई त झन् सजिलो हुनुपर्ने नि खेल्न। होइन दाइ, 6 फुटको हाइट दिएपछि हड्डीहरू दुख्न थाल्दो रहेछ दाइ छिटो कुद्ने बित्तिकै। तर म चाहिँ आई प्ले विथ माई अफिसको टिम मेम्बर्सहरूसँग होइन। एक दुईजना बाहिर गएर पनि हुन्छ। एभ्री सन्डे morning we have futsal for like 1.5 hours, sometimes 2 hours. I think it's good. अनि प्लस हेरिन्छ फुटबल हेरिन्छ। अब आजकल चाहिँ अलिकति गाह्रो छ किनभने when you have family, when you have kids, एउटा टाइम टेबल म्यानेज गर्न पहिला जस्तो नहुने रहेछ। सो अलिअलि चाहिँ त्यो अनुसार अब लेट नाइट म्याचहरू सधैँ चाहिँ हेर्न पाइन्न। अब सक्दो अब चेल्सीको इफ आई सपोर्ट चेल्सी अफकोर्स होइन, आम गन वाच द्याट। त्यो बाहेक कुनै कुनै बिग म्याच हुन्छ नि, जस्तै अब बिग टिम्सहरूको या स्ट्यान्ड आफ्नो फ्यान्टेसी अनुसार पनि कहिलेकाहीँ हेर्न मन लाग्दो रहेछ। अफकोर्स जस्तै मेरो अब डबल प्लेयर छ या क्याप्टेन कुनै टिमको राखेको छ भने त्यो म्याचहरू चाहिँ हेरु हुने होइन। अनि त्यो म्याच बिग्रियो भने फेरि पुरै गेम विकै खत्तम जस्तो हुने। तिमीलाई कस्तो लाग्छ? यो फ्यान्टेसीले अरू सिजन होइन त, यो सिजन चाहिँ सिरियसली कुनै पोइन्टमा चाहिँ डिप्रेसन पोइन्ट पनि थियो क्या त। पहिलो 3-4 गेम विकमा जब 33 पोइन्ट 28 पोइन्ट देखा हुन्थ्यो नि होइन, लाइक मन देखा पोइन्ट हो क्या त। अनि त्यो हुँदाखेरि त्यो हुन्छ नि, त्यो गेम विक कहिले आउँछ अर्को गेम विक सक्यो हुन्थ्यो भने त्यो एउटा पोइन्ट आउँदो रहेछ क्या त। आफ्नो टिम त हार्यो जेन्युनली आफ्नै टिम हारे जस्तो लाग्दो रहेछ क्या त। किन सबै कम्पाइल गरेर आफ्नो दिमाग लगाएर राखेको हुन्छ न, लिमिट भनिदिएपछि त गाह्रो परिदिन्छ नि त। छ दाइ फ्यान्टेसीको नि इम्प्याक्ट त पर्छ, खेल्नेहरूलाई एकदम मेजर इम्प्याक्ट पर्छ दाइ यसले। राइट, ओके। अनि अरू के छ? अरू टिम कस्तो छ? पर्फर्मेन्स कस्तो भइरहेछ? प्लानिङहरू कस्तो भइरहेछ? टिम केसिएफएलमा आफ्नो इन्भल्भमेन्ट इन्जोयमेन्ट त्यसको बारे सेयर गरौँ त। अन्त केसिएफएल इन्जोयमेन्ट त रमाइलो हुन्छ। दाहरू पनि यताउता कुरा गर्यो होइन, के भइरहेछ भन्यो, यसो हेऱ्यो। सनिल दाहरूसँग कुरो भइरहेको हुन्छ होइन, सबिन दाहरूसँग पनि कहिले के छ पुरन दाइलाई गएर तपाईँलाई म हराउँछु भनेर मेसेज पठाउने होइन, त्यो रमाइलो छ क्या। त्यो रमाइलो छ। अब यसमा त सकेसम्म अलिकति अस्तिसम्म चाहिँ 7सम्म भएपछि अलिकति अझै पुस गरौँ। तपाईँको हेर्दै 3-4मा हुनुहुन्थ्यो, अझै पुग्न सकिन्छ कि अलिअलि धकेलो भन्ने हुन्थ्यो। तर कस्तो त्यो यो 1-2 गेम चाहिँ -8 डबल गरेर ध्वस्त डुबाइयो दाइ। त्यो हुँदाखेरि अब कमिङ ब्याक अगेन, अब रमाइलो गर्दै अलिअलि प्रेसरमा गर्दैछु दाइ यो पालि चाहिँ। How aggressive do you get when you play fantasy? Like कहिलेकाहीँ हुन्छ नि एकदम बोल्ड मुभ, एकदम डिफरेन्सियलमा जाने कि या कमन भनौँ न जेनरल अरूले जुन गरेर हुन्छ प्याटर्न त्यसमै अलिकति मात्रै डिफरेन्स गरेर जाने कि या एकदमै एग्रेसिभली जाने? त्यो कतिको त्यस कसरी खेल्छ तिमी? होइन यस्तो छ दाइ, मेन प्रब्लम के रहेछ भन्दाखेरि यो फर्स्ट टाइम मैले एक्सपिरियन्स किन गरेँ भन्दाखेरि म 25वटा लिगमा छु, जुन मध्ये 19वटा पेड लिग हो दाइ होइन। टेक्निकली सबै थोक हेर्दाखेरि चाहिँ होइन, अब त्यहाँको हेड टु हेड पनि हेर्नु पर्यो होइन। अब कस्तो भन्दा यहाँको हेड टु हेड हेर्नु पर्यो, अर्को के हेर्नु पर्यो। कस्तो भन्दा सबैतिर म्यानेज गर्दाखेरि चाहिँ अब धेरै रिस्की खेलौँ, सबैमा चिप्लेला भन्ने डर छ होइन। अब कस्तो भन्दा एउटा दुइटा डिफरेन्सियलसम्म जाने, ओभर त टप डिफरेन्सियल गएको छैन दाइ म। अनि okay, let's get a bit more personal with you. Timi, by profession you are an architect, right? हजुर दाइ। Architect. So architect and football, like two different how, like
कताबाट त्यो प्यासन आयो, फ्यान्टेसी कहिले सुरु गर्यो? टेल अस समथिङ अबाउट, यसो सेयर गर न। अब यस्तो छ दाइ, Also, के छ I will कि add one more question. अ, I heard कि you have your own studio, तिमीले खोलेको पनि रहेछ फ्यान्टेसीको फोकस गरेर। धेरैलाई थाहा छैन होला, I would like to tell all our viewers होइन, तरुणको आफ्नै स्टुडियो छ जसमा चाहिँ उसले फ्यान्टेसीको लागि लाइभ भिडियोजहरू होइन त्यस्तो गरेर उसले गरेको थियो। आई थिङ्क इट्स अहिले चाहिँ यु हेभ नट कन्टिन्युड फर अ वाइल होइन? अहिले हाइटेस्ट लिएको दाइ प्रब्लम के हो भन्दाखेरि अलिकति पेसाले चेप्दियो कि दाइ। अब काठमाडौँ बस्न पाइएन, कति बेला बसेर खिच्ने भन्ने भयो कि, अनि त्यो हुँदाखेरि अलिकति त्यो चाहिँ म्यानेजै गर्न सकिएन। फर्स्ट टाइम एटेम्प्ट गर्ने भनेको अलिकति त्यो चेपिएर आयो। अब त्यसलाई त म्यानेज गरौँला। फ्यान्टेसी त यस्तो दाइ, इन्जिनियरिङ कलेज पढेपछि होइन त्यो आफै डेभलप हुन्छ दाइ, त्यो कसैले भन्नै पर्दैन। सर्कलमा फुटबल हेऱ्यो, एकअर्कासँग गफ हान्यो, त्यसै के गर्ने अन्त फ्यान्टेसी खेल्ने भन्ने हुन्छ। 2009बाट हो दाइ इन्जिनियरिङमा घुसेदेखि हेरेको। अब त्यति बेलाबाट हेरेर त्यो कस्तो भन्दाखेरि त्यति बेला चाहिँ सोसलाइज गर्ने सबभन्दा बेस्ट एभिन्यू भयो क्या त फ्यान्टेसी भने। अब गयो होइन, साथीहरूलाई तेरो कति पोइन्ट आयो, मेरो कति पोइन्ट आयो, त्यो कस्तो भन्दा त्यो काम। अब पढ्दाको त्यही त हो दाइ टेन्सन होइन। यसले चाहिँ कस्तो भन्दाखेरि पढाइको टेन्सनबाट ठ्याक्क रिलिफ गर्ने, अनि साथीहरूसँग फुटबल ब्यान्टर त भइहाल्यो। अनि तेरोभन्दा मेरो बढी पोइन्ट आएको छ, कहिले काहीँ ल जर्सी बाजी होइन, अनि कहिले के बाजी होइन, त्यो त्यो इन्ट्रेस्टिङ बनाउने के दाइ त्यो इन्जिनियरिङ पढ्दाको लाइफलाई। अब त्यो गर्यो, त्यहाँबाट कन्टिन्युटी दिन थालेको। त्यही सर्कलहरू अहिले पनि हामी फ्यान्टेसी गर्छौँ। कहिले जर्सी लिग भन्यो, कहिले के भन्यो, त्यो चाहिँ जस्ट एउटा इन्सेन्टिभ हो। अपार्ट फ्रम इन्सेन्टिभ चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि एटलिस्ट अहिले पनि आफ्टर 6 to 7 इयर्स त्यो कलेज सकाएर निक्लेको भए पनि त्यो साथीहरूलाई के हुँदैछ भनेर भन्नु पर्दैन कि। ठ्याक्क गेम विक हार्न पाछ नि मेसेज आइसक्छ, मैले जितेँ भनेर रमाइलो लाग्छ क्या दाइ। सो कन्भर्सेसनल एभिन्यूमा हाने कि हामीले चाहिँ यसलाई। Yeah, I think मैले पनि I've seen two kinds of FPL players, होइन? One who has really passionate about fantasy Premier League in a game itself, and someone who's influenced by other यतिकै हुन्छ नि for the time pass, यतिकै त्यति एक्टिभ हुँदैन, they really don't care, अनि कतिलाई चाहिँ it affects their mentality, their whole stress, उनीहरूको एउटा विकै भनौँ न होइन, लाइफस्टाइलमै एउटा इम्प्याक्ट हुने खाले हुन्छ कि। सो two kind of people. I think you are the later one, जसलाई चाहिँ it really matters into your हुन्छ नि आफ्नो सोचाइ, आफ्नो आफ्नो मुड नै तिम्रो पुरै स्विङ गर्ने टाइपको होइन, राइट? होइन त इयरली ब्रागिङ राइट साथीहरूको बिच त जिते भनेर हुन्छ नि, मैले जितेँ लास्ट सिजन भन्न पाइन्छ क्या। त्यो त्यो होइन, यस्तो हो क्या दाइ, एट द एन्ड अफ द डे अलिकति स्पाइस चाहिँदो रहेछ कि लाइफमा होइन। अब स्पाइस अरू कहीँबाट पाइँदैन नि, फ्यान्टासीबाट लिने हो क्या दाइ। सो त्यसले अलिकति इनर्जी चाहिँ मेन्टेन भइरहेको होस् कि। अनि एट द एन्ड अफ द डे फुटबल हेर्न पनि अलिक कस्तो भन्दाखेरि रमाइलो लाग्छ नि, हरेक गेम इन्जोय गरिँदो रहेछ क्या दाइ। अब त्यहाँ गएर के भन्छ बर्नलीको जे रोड्रिगेजले हान्यो भने नि आफ्नो छ भने ओ ल बर्नली भनेर हुन्छ नि, त्यो आफ्नो टिम सपोर्ट गरे जस्तै पनि लाग्ने रहेछ क्या दाइ एक पोइन्टमा चाहिँ। त्यो अरू गेम पनि अलिकति इन्जोय गर्ने र अलिकति हेर्दाखेरि चाहिँ फुटबललाई अर्कै रूपले एनालाइज गर्न चाहिँ अलिकति सहयोग पुग्दो रहेछ, रादर देन अब हेऱ्यो आफ्नो टिमको मात्र हेर्ने भन्दा पनि अरूहरू पनि हेर्ने। धेरै थोक चाहिँ हुन्छ नि, अब स्टडी नै त हो आखिरमा त फ्यान्टेसी भनेको। सो अनि लाइक अब केसिएफएलमा त हामीले यो इयरदेखि मात्रै वी आर ब्रिङिङ दिस लाइभ्स होइन, लाइभ भिडियोजहरू गऱ्यौँ, र यु बिन डुइङ इट फर वाइल। सो हाउ डिफिकल्ट इज इट? वाट आर द थिङ्स यु थिङ्क यता इम्प्रुभ गर्न सकिन्छ, या अरू किसिमको हुन्छ नि पर्सपेक्टिभ जुन चाहिँ एउटा भिडियो एफपिएलको पर्सपेक्टिभबाट बनाउन, क्रिएट गर्न, स्टडी गर्न, त्यो हिसाबले अलिकति आफ्नो आइडिया सेयर गर्नु त। यस्तो थियो कि त अब हाम्रो के छ, हामीले खास गरी यो सुरुवात गर्नुको टार्गेट चाहिँ के छ भन्दाखेरि अब फ्यान्टेसीको 50,000 भन्दा बढी रहेछ कि दाइ। डाटा बेसमा हेरेको 50,000 भन्दा बढी नेपाली प्लेयर्सहरू छ कि दाइ, जुन लास्ट इयरको भन्दा 20,000 बढी छ अथवा 10,000 कति छ कि बढी छ। योपालि त 50,000 को मार्जिन कटिसकेको छ होइन अराउन्ड। त्यो आउँदाखेरि डेडिकेटेड रूपले फ्यान्टेसी खेल्ने एक्स नम्बर अफ पिपल त होला नि त त्योबाट होइन। 70% अथवा 60% खेल्छ भने पनि त वी हेभ अ स्पेक्ट्रम अफ अराउन्ड 20,000 to 30,000 मान्छे त त्यहाँ छ होइन। सो कस्तो भन्दाखेरि त्यो मान्छेहरूलाई चाहिँ भने नि कहिले काहीँ विदेशमा चाहिँ एउटा नेपाली बोल्ने भेट्यो भने रमाइलो हुन्छ भन्ने हुन्छ नि त होइन। सो त्यो भए जस्तै विदेशीहरूको हेऱ्यो होइन, हाम्रोमा पनि छ के। जस्तै मेरै साथी एकजना परिवेश चिलवाल भन्ने छ, उसले वर्ल्ड ऱ्याङ्किङमा 20 नम्बरमा फिनिस गरे क्या दाइ एकचोटि। सो त्यो भने खास गरी धेरै ठुलो अचिभमेन्ट हो क्या दाइ होइन। अनि अहिलेसम्मको
यत्रो जबदेखि खेल्न थाले हो हि इज बिन अराउन्ड 900 टप प्लेयर्समा के दाइ। सो त्यस्तो त्यस्तो प्लेयरहरू छ होइन। अनि एनालाइसिस कुन लेभलको होला त के। अनि हाम्रो टार्गेट के थियो भन्दाखेरि फ्यान्टेसीबाट सुरु गर्ने, फ्यान्टेसी हेर्ने व्यक्तिको एनालाइसिस पोइन्ट चाहिँ बब्बाल हुन्छ भन्ने थियो के दाइ। सो वाट वी ट्राई टु डु वाज फ्यान्टेसीबाट सुरु गर्ने अनि एउटा टिपिकल्ली के भन्छ ग्राफिकल एन्डमा पनि राम्रो हुने तरिकाले चाहिँ एउटा फुटबल सो रिलेटेड गर्ने जुनमा चाहिँ एभ्रिथिङ होस् के त। एउटा फुटबलको होलसम प्याकेज ल्याउन सकियोस्, वेदर इट इज फ्यान्टेसी फुटबल अर रियल फुटबल के त्यो गर्न सक्यो भने बेस्ट आउट अफ बेस्ट एनालिस्टहरू चाहिँ त्योबाट प्रड्युस गर्न सकिन्छ भनेर निकाल्ने भनेर त सुरुवात गरियो होइन दाइ। तर के रहेछ भन्दाखेरि द डिफरेन्स बिट्विन यो जुन केसिएफएल को टिम र हाम्रोमा चाहिँ के भन्दैन वी आर 2 पिपल डुइङ द होल थिङ होइन, जुनमा चाहिँ प्रेसर पर्दो रहेछ क्या दाइ। अब एकजनाले गर्यो सकिँदैन रहेछ कि। अनि कस्तो भन्दाखेरि मल्टिपल नम्बर अफ पिपलले त्यसलाई भयो भने चाहिँ कहिलेकाहीँ के हुन्छ सानो पोइन्ट एकजनाले समात्यो भने पनि कसरी इम्प्रुभ गर्ने भन्नेको कुरोको लागि चाहिँ यो ग्रुपमा जुन भइरहेछ त्यो बेस्ट अफ एभिन्यू भयो। हाम्रो लागि चाहिँ के भयो गर्ने यो गर्ने भन्ने भिजन भयो। तर आफ्टर द्याट एउटा पोइन्टमा गएपछि चाहिँ प्रेसर पर्दो रहेछ कि अब त्यसलाई कन्टिन्युटी कसरी दिने भन्ने एउटा पक्ष चाहिँ अलिकति गाह्रो आउँदाखेरि मेबी यसलाई अब जुन स्टार्ट गर्यौँ अब यसलाई चाहिँ एउटा इम्पोर्टेन्ट के छ कुनै पनि हाम्रो नेसनल लेभलको मिडियामा पनि ग्राफिकल एन्डमा युजर एक्सपिरियन्स राम्रो छैन के दाइ हुन्छ नि। अब हामीले खालि के भन्दा अहिले जे डिस्कसन गर्छौँ ग्राफिकली मात्र लग्न सक्ने हो भने पनि इन्टरनेसनल लेभलको जसले एफपिएल आदि इत्यादि गरेर चाहिँ त्यो लेभलमा त सकिन्छ लाग्छ दाइ। किन चाहिँ तिनीहरूले पनि गरिरहेको यस्तैबाट हो कि अपार्ट फ्रम दिस केही पनि खासै गरे होइन के दाइ। Yeah, I was coming to actually that question. Like धेरैले FPL videos जुन बनाउँछ, it's a profession for them. For some people, it's a earning for them for their living, you know. Like Nepalma, do you think being an FPL pundit भनौँ या game week reviewer या FPL man is going like, can it be a good career? होइन दाइ करियर वाइजमा चाहिँ अब टेक्निकली मैले देखेको छैन दाइ है। टेक्निकली करियर होइन कि यो रमाइलोको लागि गरिरहेको। तर एउटा एभिन्यू के छ भन्दाखेरि दाइ अहिले इन्डिपेन्डेन्टली सबैजनाले आफ्नो लिग सुरु गरिरहेको छ, ओपन हो नि त होइन। सो ओपनली सबलाई थाहा छ कि फ्यान्टेसी खेलिरहेछ। इभन सिद्धार्थ ब्याङ्क भनौँ जो भनौँ होइन हाई एन्ड कर्पोरेटकोमा पनि एउटा एफपिएल लिग हुन्छ क्या दाइ होइन। नबोले पो हो त होइन। यी सेवाले पनि 5,000 रुपियाँ चाहिँ दिइरहेछ नि त फ्यान्टेसीको नाममा। यो सबैले गरेर चाहिँ अहिलेसम्म कुनै देशमा नभएको भनेको नेसनल लेभलमा यसलाई समराइज गर्न सकेको छैन कि हामीसँग त्यो अपर्च्युनिटी छ के दाइ। जुनमा चाहिँ कस्तो नेसनल लिगमा गएर चाहिँ गर्न सकियो भने यही कुरोलाई लिएर किन एप डेभलप गरेको थियो दाइ फ्यान्टेसी नेपाल भनेर एउटा फ्यान्टेसी लिगकै नेपाली एप छ के दाइ होइन। सो कस्तो भन्दाखेरि गर्न खोजेको छ अनि बाहिर नभउँदाखेरि मेबी यो कुरोलाई लिएर अलिकति नेक्स्ट लेभलमा हेर्ने हो भने चाहिँ यस्तो जुन लेभलको प्लेयरहरू छ नि त्यसलाई एक्सपोजर मात्र दिन सक्ने हो भने मैले भने नि राम्रो एनालिस्टदेखि लिएर इन्टरनेसनल एक्सपोजरको लागि राम्रो छ भने नि समथिङ थापा कि के थियो एफपिएल कप जितेको थियो दाइ फ्रम नेपाल 2017 कि 16 को हो कि त्यो मान्छे होइन। सो त्यो हुँदाखेरि हाम्रोमा त त्यो क्यालिबर छ नि त दाइ। नेपाल खास गरी वर्ल्ड ऱ्याङ्किङमा 12 कि 13 नम्बरमा पर्छ दाइ एफपिएल खेल्नेहरूमा। कतिलाई थाहा छैन यो डाटा। Exactly, like अहिले म झरेर वर्ल्ड ऱ्याङ्किङमा आई थिङ्क आम अराउन्ड 20,000 तर आई वाज अराउन्ड लाइक 15,000 लास्ट यो गेम विकभन्दा अगाडि एन्ड आई वाज स्टिल नेपालमा आई वाज आउट अफ द 200। त्यो मात्र नभएर एउटा अर्को पक्ष के छ भन्दाखेरि हरेक देशबाट चाहिँ एफपिएलले कहिले कहिले एउटा डाटा के निकाल्छ भन्दाखेरि कतिवटा प्लेयरहरू अथवा हुन्छ नि होइन उनीहरू सबको हामी जस्तै जापानबाट कसैले खेलाएको छ जापानको चाहिँ ओभरअल प्लेयरको एउटा स्पेक्ट्रम लियो त्यसको एनालाइसिस गरेर चाहिँ त्यो ऱ्याङ्किङ कहाँ पर्छ भन्दा नेपाल एज अ होल कन्ट्री नै 12 कि 13 नम्बरमा पर्छ कि दाइ। सो कस्तो प्लेयरहरू छन् भन्ने कुरो के दाइ मैले भन्छु। Yeah, exactly. I think नेपालमा फुटबल प्रेमीहरू धेरै छ, especially I think Premier League is very popular in Nepal. त्यो one of the biggest reason on सक्छ we because FPL is based on Premier League, so we really love Premier League and that's why we have this love for FPL as well. अरू कुरा गरौँ त like you are an Arsenal fan, right? कसरी के भयो कहिलेबाट यो दाइ अरु केही होइन सबैको एउटा मोमेन्ट्स आउँछ नि क्लियर होइन दाइ मेरो इट वाज अल अबाउट जर्सीज के दाइ
मेरो सुरुवातै के भयो भन्दाखेरि आर्सेनलको निलो जर्सी फर्स्ट टाइम देखेँ दाइ, फर्स्ट टाइम निलो जर्सी देखेको त्यो आई क्याच गर्यो के, ल यो जर्सी मन पर्यो मलाई भन्ने भयो कि मलाई प्लेयर्स केही थाहा नै दाइ, अब हेऱ्यो फुटबल हेऱ्यो रमाइलो गर्यो होइन। अनि के भयो भन्दाखेरि आई स्टार्टेड कलेक्टिङ जर्सीज। अनि अब के भयो एभ्री टाइम कलेक्ट गर्दै जाँदा अझै रमाइलो लाग्ने, अझै एट्याचमेन्ट बढ्ने, अझै रमाइलो लाग्ने, अझै एट्याचमेन्ट बढ्ने। अनि त्यो हुँदाखेरि आई स्टार्टेड विथ जर्सी कलेक्सन एन्ड आई हेभ रिच टिल नाउ। त्यसपछि के भन्दाखेरि अब एट्याचमेन्टै बढेर गयो। आई एम एन अफिसियल आर्सेनल मेम्बर, त्यो त्यहीँको मेम्बरसिपै छ मेरो आफ्नै। अनि के छ भन्दाखेरि टिल नो आई थिङ्क आई हेभ 65 आर्सेनल जर्सी स्टिल डेट अहिलेसम्म 1971 अहिलेसम्म। सो प्यासन भइदियो दाइ मलाई, जर्सी कलेक्सन प्यासन भयो। अनि त्यो कारणले आई फिल लाइक आई एम समवट कनेक्टेड विथ आर्सेनल के त्यो हिसाबले चाहिँ। ओके, आई थिङ्क मेरो कुरा गर्ने भने इफ यु रिमेम्बर लाइक हामी फिफा सुरुमा खेल्दाखेरि भनौँ भर्खर प्रिमियर लिग हेर्दाखेरि फिफामा धेरै जसो त्यतिखेर म्यान्यु लिएर खेल्ने चलन थियो। अनि अब जस्तै म आफै आफ्नोमा थिएन मसँग फिफा, अनि साथीका गएर खेलिने। उसले म्यान्यु लियो भने अब मैले एउटा टिम त सेलेक्ट गर्नु पर्यो। नर्मली अब हामी टिममा गर्दाखेरि अनि मैले चेल्सी लिएर खेल्न थाल्थेँ होइन। अनि त्यो त्यतिखेरसम्म चेल्सीसँग त्यस्तो ह्युज एट्र्याक्सन भनेर थिएन। अनि त्यसपछि अब आई ह्याड त्यतिखेर हाम्रो जमानामा त्यही ल्याम्पा टेरीहरू हाई भनौँ न, उनीहरू ड्रग्बाहरू त्यो बेलाको होइन। अनि तिनीहरू लिएर खेल्ने, अनि खेल्दै जाँदाखेरि चाहिँ अब बिस्तारै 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 अनि उनीहरूको गेम हेर्न थाल्यो। अनि हुन्छ नि दे आर अफकोर्स लेजेन्ड्स इन आवर क्लब होइन। सो त्यो हिसाबले चाहिँ आई थिङ्क आई बिकम अ ह्युज चेल्सी फ्यान। त्यसपछि स्पेसली Sanil, who is so close to me as a brother, as a friend, and he's also a Chelsea fan. अनि हामी जहिले पनि बेलुका बस्दाखेरि एउटा हामीले त्यही कुरा हुने होइन। त्यसले गर्दा पनि अझै त्यो पास we got very deep into भन्छ नि त्यो क्लबको इमोसन उसमा। So I think that's how we started. Okay, I think I'm slide suruh गर्नु त बेला भयो, but I still want to talk about one more topic before we start, and this is about recent incident. Fantasy game प्लेयर्सहरूले खेलेर जुन एउटा ठुलो विवाद आएको छ होइन। जस्तै एस्टन भिल्लाको प्लेयर्सहरूले ग्रिलिस घाइते भयो भनेर उनीहरूले दे न्यू, सो दे ट्रान्सफर हिम आउट बिफोर द टिम न्युज वाज अलरेडी हुन्छ नि इन्फर्मड होइन, त्यो के भन्छ हुनुभन्दा अगाडि। सो त्यसको बारेमा व्हाट डु यु थिङ्क? यस्तो छ दाइ, अब टेक्निकली सोच्ने हो भने चाहिँ हो त्यो प्लेयरहरूले यताउता जुन के अरे प्लेयरहरूले ओपनली, जस्तै ब्यामफोर्डले मलाई क्याप्टेन राखेको थिएँ भन्ने बित्तिकै त्यसले चाहिँ हाइपमा ल्यायो जस्तो लाग्यो कि रिगार्डिङ फ्यान्टासी। किन भन्दाखेरि मलाई क्याप्टेन राखेँ, अरूले पनि फ्यान्टासीको कुरो गर्न थाले, त्यो अप्रोड सुरु भएको हो। त्यो गर्यो प्लेयरहरूले, आदित्यले कसैले हिन्ट मात्र गरिदियो भने चाहिँ त्यसले गेम प्लान बिग्रिन्छ भन्ने हुन्छ होइन। तर यसमा चाहिँ मलाई मार्सेलो बिएल्सा बवाल लाग्छ कि एक दिन अगाडि नै उसले आफ्नो टिम भनिदिन्छ कि ल जे मन छ गर भनेर के होइन। हि इज ओपनली च्यालेन्जिङ अदर टिम्स के, ल आओ भिडौँ खेलौँ भन्ने हो कि। सो कस्तो भन्दाखेरि तिम्रो गेम प्लान होइन, एउटा प्लेयरको नाम निक्लिँदैमा इफ योर गेम प्लान इज सो मच फ्रेजाइल होइन, हाउ आर गोइङ टु पर्फर्म गेम विक इन एन्ड गेम विक आउट के होइन। त्यो भन्यो भने त मेरो हिसाबले त त्यो आई सपोर्ट बिएल्सा अन दिस। एक गेम विक अगाडि इफ एउटा प्लेयर खेल्दैन भने पनि त्यहाँ त प्रोफेसनल अल अफ अ सडन अरू प्लेयरहरू पनि छ नि त। अरू प्लेयर एउटा प्लेयरमा डिपेन्डेन्ट त एउटा टिम हुँदैन नि त होइन। त्यो भने त एउटा पर्सपेक्टिभ अफ प्लेयरले पनि त खेल्न पाउने होला नि त। हि इज अल्सो रमाइलो लाग्ला उसलाई पनि होइन, उसले त्यो होला त्यहाँ पनि। सो टेक्निकली भन्नुपर्दा चाहिँ दाइ यसलाई एकदम ठुलो इस्यु बनाए जस्तो लाग्यो कि। वी क्यान टेक एक्जाम्पल अफ बिएल्सा, उसले त एक दिन अगाडि हुन्छ हो। कतिजना फ्यान्टेसी प्लेयरले के भन्छ, हरेक म्यानेजर यस्तो भइदियो हुन्थ्यो नि, गोर्डियोलाले एक दिन अगाडि भनिदियो हुन्थ्यो, हामीलाई खुसी लाग्थ्यो भने। त्यो त के हो दाइ, अब टेक्निकली नखेल्नु पर्ने हो, तर त्यो भन्दैमा चाहिँ मेरो गेम प्ले बिग्रियो भन्नु चाहिँ कस्तो हो भन्दाखेरि त्यो हाउडे कुरो जस्तो लाग्छ कि दाइ। इट इज अप टु यु। जस्तै अब केडिबीले सपोज फ्यान्टासी खेल्छ अनि हि मेड हिमसेल्फ क्याप्टेन, हि इज फिट होइन। अब उसले गएर म क्याप्टेन छु, मैले 3 गोल ठोक्छु भनेर चाहेर त हुँदैन नि त होइन। हुँदैन। उसले 1 गोल ठोकिहाल्यो भने नि के थाहा साला क्याप्टेन राख्नेले उता 2 गोल ठोक्ला
हैन सो तिमीले भने जस्तै अफ कोर्स ओभरअल टिम मिल्नु पर्ने हुन्छ त्यसलाई त्यति हाइपमा लाउनु पर्ने चाहिँ थिएन अब हुन त कति किसिमको ट्रोलहरू आइसक्यो लाइक रेफ्री प्लेले फ्यान्टेसी खेल्छ अरे अनि हेरेर त्यो डिसिजन यताउता भनेर दुनियाँ ट्रोल आइसक्यो त आई थिङ्क आई अल्सो समवट एग्री विथ यु प्लेयर्सको पनि आफ्नो एउटा बिसाइड्स फुटबल होइन यसमा एउटा बेस्ट अपर्च्युनिटी अझ के हो भन्दाखेरि फ्यान्टासीको के भन्छ आउटरिच बढाउने अपर्च्युनिटी पनि हो किन कतिजनाले फ्यान्टासी भने के थाहा थिएन यस्तो पनि हुँदो रहेछ भनेको त्यो भने चाहिँ के हो भन्दाखेरि त डेडिकेटेड पर्सनलहरूको लागि त एडभर्टाइजमेन्ट अपर्च्युनिटी पनि हो नि त सो मेबी त्यो त्यसरी सोच्न सकिन्छ कि भन्ने कुरो हो कि रादर देन जेलाई पनि नेगेटिभली सोच्ने आजकल नराम्रो बानी हो सो लेट्स टेक रोल मोडल मार्सेलो बिएल्सा एक दिन अगाडि भनिदिने जे मन छ गर एन्ड आई एक्ज्याक्टली जस्ट थिङ्क अब जस्तै हामी फुटबल हेर्छौँ होइन अनि हामी यति प्यासनेट छौँ अनि वी आर सो मच इन्टु फ्यान्टेसी प्रिमियर लिग अब जो प्लेयर्सहरू उसको होल करियर नै फुटबलमा छ होइन बट like they don't spend like 24 hours playing on the ground training themselves. They have so many spare times where they अनि फेरि तर spare time भयो भने they have some restrictions बाहिर अत्ति यता जाने उता जाने त्यो हुँदैन सो उनीहरूलाई पनि यो फ्यान्टेसी दे of course everyone knows about it so एउटा इन्ट्रेस्ट त हुन्छ नि as a human being or as a player as a football lover हैन so I think it's fair they can play अब कहिले काहीँ त्यस्तो सिचुएसन आउँछ थाहा भयो नि यदि तिमीले र मैले साला क्याप्टेन राखेछौँ साला खेल्दैन भन्ने थाहा भयो नि अफ कोर्स विल अल्सो ट्रान्सफर मी आउट हैन दैट इज सो obvious yeah exactly anyways यो gossipहरू हुँदै गर्छ I think more interesting gossip is coming ahead we'll now go officially starting our slides and welcome everyone to our episode 25 as you know me Diptesh Shrestha I'm from Himalayan Knights and today as an expert we have Toran you're from which team Gautam Gladiators yeah so Toran is from Gautam Gladiators and we hope we'll make this video this live more interesting please stay with us Anna. Let's start with our slides okay so I think the first to look into would be a review of the previous game week that is game week 25 where we had double game week for Leeds United I think it was a big thing for FPL धेरैले Bamford Rafinha Dallasहरू क्याप्टेन राखेको थियो so let's talk about it Wolves 1-0 Leeds I think first नै धक्का त्यहाँ पर्यो मेजलियर दाइ वुल्सको त वुल्स एक्सपेक्टेड थिएन दाइ आई थिंक लिड्सले जित्छ भन्ने एक्सपेक्टेसन थियो फ्यान्टेसी वाइज सोच्ने हो भने कतिजनाले मेजलियर किपर ल्याएको थियो क्या दाइ यो पालि ओन गोल yeah it was so unfortunate I know like Wolves are playing very good तर at the same time मेजलियरले keeping पनि decent नै गरिरहेको थियो good saves couple of good saves before that but that was so unlucky I think होइन त्यो यस्तो के दाइ त्यो ओन गोल कस्तो भन्दा अब त्यो रिकोसेड आउट इन द ब्याक साइड अफ द किपर के पछाडि लाएर गएको हो त्यो टेक्निकली ओन गोल होइन दाइ अब तर अकर्डिङ टु रुल बुक ओन गोल हो होइन अब लिड्स वेयर प्लेइङ प्रिटी गुड राम्रो खेलिरहेको थिए होइन वुल्सको केसमा चाहिँ हामीले जुन लास्ट सिजनको वुल्स यो पालि कसैले पनि एक्सपेक्ट गरेको छैन यिनीहरूले जित्यो भन्दा हामी चकित पर्नुपर्ने स्थिति भएको हुँदाखेरि होइन सो दिस वाज एकदम त्यो अनएक्सपेक्टेड थियो कि अनि रिगार्डिङ फ्यान्टेसी ब्यामफोर्ड राख्नेहरू त टाउको पिटेर बसिरहेको थियो यो पोइन्टसम्म राफिना राख्नेहरू किन आएन अथवा क्लिन सिट उड्यो ड्यालस राख्नेहरू कतिजनाले रिसेन्टली ट्रान्सफर गरेर ट्रिपल अप गराएको थियो क्या दाइ होइन अब त्यो लिड्सको ट्रिपल अप गर्दाखेरि उनीहरूलाई यसमा चाहिँ अलिकति के थियो ल गयो धक्का परेवाला केस थियो क्या दाइ होइन सो त्यो आउँदाखेरि अपर्च्युनिटी मिस्ड भयो कि भन्ने एउटा पोइन्टको रूपमा चाहिँ यो गेम थियो दाइ Yeah, exactly. I was also almost about to do triple up on Leeds, but I didn't. मैले रफिना ल्याउन खोजेको थिएँ तर I thought it would be too risky for पछिको गेमहरुमा अनि anyways
So next game, sorry, Southampton versus Chelsea. Your opinion? दाइ यो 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 साउथ ह्याम्पटनको म आफैले इङ्ग्स ल्याएको दाइ होइन। अब कस्तो भन्दाखेरि गेम त हो ठिक हो, अब चेल्सी साउथ ह्याम्पटन हो, मलाई के सरकार म आर्सेनल फ्यान भनेर बस्दै पनि भइहाल्थ्यो। हेरे इङ्ग्सले केही गर्छ कि हुन्छ नि। अब मकार्थीले चाहिँ हाउलर गरेर ल्याउँछ कि, अब किन आफ्नो टिममा भएको सपोर्ट गर्ने हो त एट द एन्ड अफ द डे होइन। यसो हेर न त्यो छ न केही, तर एज अ होल त्यो गेम हेर्दाखेरि अब अलिकति कस्तो भन्दाखेरि चेल्सीको चाहिँ रिसेन्ट गेमहरू हेर्दाखेरि बिस्तारै चाहिँ ब्याकलाइन अलिकति स्ट्रङ बना जस्तो लागेको थियो होइन। सो अलिकति अब यो 1-0 भने अब मिनामिनो एक्सपेक्टेड थियो थिएन, बेग्लै कुरो हो होइन। तर आई थिङ्क त्यो चेल्सीसँग गेममा चाहिँ अब तपाईँ आफैलाई कस्तो लागिरहेको छ, एक्सपेक्टेड कस्तो रिजल्टहरू आउँछ भन्ने एक्सपेक्ट गर्नुहुन्छ कि टेक्निकल्ली? Honestly speaking, like त्यो चलाउँदा आएपछि चेल्सीले आफ्नो पोजिसन अफकोर्स माथि बढाएको छ होइन। तर इफ यु लुक इन टु द गेम स्टिल लाइक हिज इज स्टिल स्ट्रगलिङ क्या। अब जस्तै ल्याम्पार्डले बरु कम्फर्ट विनहरू गरेछ कति केसमा होइन। ट्युकेलले त्यो पनि गर्न सकेको छैन एक्चुली। 1-2 एकदम हुन्छ नि लेस मार्जिन विनहरू गरिरहेछ भन्ने हो भने। सो हिज आई थिङ्क स्टिल एक्सपेरिमेन्टिङ टिम बुझ्दैछ आई गेस। तर चेल्सी स्टिल आई थिङ्क एउटा हुन्छ नि थ्रेटनिङ टिमको हिसाबमा चाहिँ स्टिल अ लङ वे आई वुड से। अनि लाइक डु यु थिङ्क मिनामिनो इज द नेक्स्ट की म्यान इन साउथहम्पटन or is it like 1-2 game? होइन दाइ, अब एउटा दुइटा गेम होला दाइ होइन। साउथ ह्याम्पटन एकदम अबिजनल छ क्या दाइ पर्फर्मेन्स वाइज हेर्दा होइन। त्यो एकदम अपलिफ्टिङ पर्फर्मेन्स पनि छैन क्या दाइ होइन। कुनै जुन हामीले के भन्छ कोभिड पछाडिदेखि साउथ ह्याम्पटन र यो साउथ ह्याम्पटन हो नि होइन। कोभिड पछाडि भयो के भन्दा लेस्टरसँग 9 खाएपछि साउथ ह्याम्पटन किक स्टार्टेड होइन। अनि युनाइटेडसँग 9 खाएपछि चाहिँ किक स्टार्ट रोक्यो क्या दाइ। अब अहिले हेर्दाखेरि त्यो टिमै छैन जस्तो हुन्छ नि होइन। इङ्ग्सको फ्री फ्लोइङ गेम होइन, त्यो भन्यो नि डिफेन्सिभमा पनि अब मेबी वाकर पिटर्सहरू अलिकति जुन एक्सपेक्टेड प्लेयरहरू थियो त्यो घाइते भावनाले पनि त्यो भएको होला होइन, जुनले गर्दाखेरि चाहिँ टिममा अलिकति डिसब्यालेन्स भएको। तर त्यो 9 खाएपछि रिकभर गर्न सकेन कि जस्तो लाग्यो है मलाई दाइ साउथ ह्याम्पटन चाहिँ। Okay, let's move to next. Burnley and West Brom 0-0 draw. Timber Fantasy also any impact because of this? Loughton दाइ. Okay. All right. We'll move to next. Big surprise win for Everton. Surprise. I think surprise किन भन्नुपर्छ। I think this is their first win in Liverpool ground, right? After a long time. डबल गर्यो नि दाइ लिभरपुलको अगेन्स्टमा एभर्टनले यो सिजन। तर होइन उनीहरूको होममा के, उनीहरूको होममा आई थिङ्क त्यो विन धेरै भइसकेको थियो। सो इट वाज अ ह्युज विन फर एभर्टन आई वुड से होइन। दुईटा डबल गेम विक जानको लागि चाहिँ यो अलिकति राम्रो पोइन्ट भयो जस्तो लाग्यो कि अबको दुईटा डबल गेम विक इजियर टिमसँग छ, अपबिट स्टेटमा चाहिँ जान्छन् जस्तो लाग्यो कि अबको दुई गेमलाई यिनीहरू ट्याकल गर्न चाहिँ। सो लाइक एभर्टनको प्लेयर्सहरू बेस्ड अन दिस विन एगेन्स्ट लिभरपुल लाइक रिचार्लिसन होस् या डिग्ने होस् या DCL होस्, आर दे गोइङ टु बी भेरी बिग ट्रान्सफर टार्गेट फर नेक्स्ट गेम विक? होइन टेक्निकली बिग नै हो दाइ, किन भन्दाखेरि एभर्टनको कतिवटा गेम खेलेको पनि छैन राइट, अझै पनि डबल गेम विकहरू आउनेछ। सो अहिलेको हिसाबले प्रोजेक्सन हेर्ने हो भने गेम विक 28 पनि एभर्टनको लागि डबल हुने सम्भावना छ दाइ। सो टेक्निकली 3 गेम विक भित्रमा दुईटामा डबल गेम विक हुने टिम अपार्ट फ्रम सिटी सायद एभर्टन हुनसक्छ क्या दाइ। सो टेक्निकली हामीले त्यहाँ सोच्न सक्ने ठाउँ छ। अनि अर्को कुरो क्याल्भर्ट लुइन घाइते भएर आएको छ, त्यो एसिस्ट रिचार्लिसनलाई राम्रो थियो क्या दाइ होइन, त्यो एउटा थियो। अनि त्योमा आउँदाखेरि अब 4वटा गेम विक मध्ये एउटा मात्र डिफिकल्ट छ, अरू 3टा चाहिँ दाइ धेरै सल्लो छ। एउटा साउथ ह्याम्पटन 2-3 गोल मिनिमम खाइरहेछ, सो त्यो गोल गलर हुन सक्ने सम्भावना भयो। अर्को वेस्ट ब्रम पनि एकदम राम्रो छैन क्या त, डिफेन्सिभली विक अनि गोल धेरै खाने भाउँदाखेरि। त्यो बाहेक बर्नलीसँग भाउँदाखेरि 3वटा राम्रो पोटेन्सियल पिक गर्न सक्ने र उनीहरूले पनि पोइन्ट गेन गर्न सक्ने ठाउँ हो क्या दाइ एभर्टन एज अ होल टिमले, एज वेल एज जसले चाहिँ यसको प्लेयर ब्याक गर्छन् त्यसको लागि हुँदाखेरि चाहिँ आई थिङ्क टेक्निकली सोच्ने हो भने मैले अहिले 5वटा गेम देखिरहेको छु विदिन दिस पिरियड अफ टाइम, किन यो र
28 मा पनि टेन्टेटिभ हुन सक्ने, किन भन्दाखेरि अब क्राम्प गरिरहेछन् के दाइ, यो सबैलाई ल्याएर क्राम्प गरिरहेछ, किन एफए कप पनि जुधिरहेछ अनि सबै जुध्ने हुँदा अब कसरी म्यानेज गर्ने भन्ने कसैलाई पनि थाहा छैन। सो ल्याउँदै घुसाउँदै गर्दा हुँदाखेरि मेबी त्यो एउटा सम्भावना चाहिँ छ दाइ। ओके, अर्कोतिरबाट हेरौँ, लिभरपुल डाउनफल भइरहेछ। What do you think is the reason, and what will fantasy Premier League manager will have to think about their players like Salah or Robertson or होइन यो सायद दाइ चेल्सीको पहिलाको टाइटल विनिङ टिम, सिटीको टाइटल विनिङ टिम, युनाइटेडको टाइटल विनिङ टिमहरू थियो नि, नेक्स्ट सिजन चाहिँ एटलिस्ट त्यो टाइटलको लागि हुन्छ नि खेल्या जस्तो होइन। के भयो थाहा छ नि लिभरपुललाई, कहाँबाट यो डिफरेन्ट फर्ममा पनि थाहा छैन होइन। त्यो जहाँबाट पनि किक स्टार्ट गर्न सक्ने टिम जस्तो जुन 2-3 वर्ष लगायत देखाएको थियो नि यो टिमले च्याम्पियन्स लिग जित्ने बेला, इभन सिजनको सुरुमा नि दे लुक सो प्रमिसिङ होइन, राम्रो पोजिसन थियो, राम्रो गेम थियो। अब इभन लाइक आफ्टर भ्यान डाइकको इन्जुरी पछि पनि दे वर रियली पर्फर्मिङ वेल। तर अहिले आएर मात्रै, अब धेरैले त भ्यान डाइक नभएर भन्ने मैले यताउता बुझ्दाखेरि धेरै त्यो भन्छ, तर त्यो कति समय त्यो भ्यान डाइक नहुँदाखेरि पनि दे वर स्टिल हुन्छ नि गोइङ फरवर्ड होइन। तर अहिले आएर चाहिँ वाट्स ह्यापनिङ, इज इट हाम्रो माने सालाको कम्बिनेसन या मानेको इन्जुरी थियो, what do you think? यस्तो थियो त, यो कतिजना लिभरपुल फ्यानसँग म बसेर कुरा गर्दाखेरि पनि म भन्थेँ कि यु आर ल्याकिङ अ फिनिसर, एउटा फरवर्ड चाहिन्छ तिमीहरूलाई जसले चाहिँ अलिकति त्यो हुन्छ नि अलिकति स्पाइस अप गरोस् कि फर्मिनो एउटै, किन चाहिँ हामीले माने सालाको कुरा गर्छ होइन, तर फर्मिनोको रोल कतिको क्रुसियल थियो भने कसैलाई पनि थाहा छैन क्या त्यो जुन हुन्छ नि बिल्डअप र त्यो कसैलाई यादै छैन कि, किन चाहिँ त्यो हिडन म्यान जस्तो भएको थियो कि। अब के भयो त्यो प्रेसर बढ्यो हुनाले फर्मिनो इज नट पर्फर्मिङ, त्यो कारणले के छ त्यो दुईतिरको फ्ल्याङ्कको विङ्गरहरू राम्रोसँग जेलअप नभएको देखिया हो कि। अनि अर्को कुरो के छ भन्दाखेरि साला अप फ्रन्टमा गएर खेल्थ्यो अनि खेलेर चाहिँ के भन्दाखेरि त्यो डिबक्सभित्र घुस्न खोज्थ्यो। अहिलेको गेम हेर्नु भने साला बाहिरबाट गेम मिलाउन खोज्दा जस्तो लागिरहेछ, जुन खासै टेक्निकल त्यसको गेम होइन के दाइ होइन। त्यसलाई चाहिँ फ्री फ्लोइङ दिदिएपछि त्यो अलिकति अगाडि बढेर खेल्ने भयो त त्यो पछाडि आयो। अनि अर्को कुरो डिफेन्समा चाहिँ फाबिनोलाई चाहिँ त्यति पोइन्टसम्म मात्र खेलाउन सकिन्थ्यो जबसम्म खेलाउने कि, अब छैन कि होइन। अब रिस विलियम्स होइन नेको विलियम्सहरूसँग कति लिने त होइन। सो हामीले एउटा कुरो के बुझ्यो भन्दाखेरि एउटा मेजर स्पाइनले चाहिँ कतिको इम्प्याक्ट पर्दो रहेछ एउटा टिमलाई कि। अगाडि पनि जित्यो के थियो दाइ, कन्भिन्सिङ जिते होइन कि, कसरी जितिरहेको थियो, कसरी होल्डअप गरिरहेको थियो कि लिभरपुलले, कन्भिन्सिङ विन थिएन। अनि के थियो भ्यान डाइक नभए पनि भाग्यले जितिरहेछ, सो योपालि पनि टाइटल जित्छ कि भन्ने एउटा टार्गेट चाहिँ थियो जस्तो लाग्यो। तर अपार्ट फ्रम द्याट एउटा मेजर भ्यान डाइकको रोल कतिको रहेछ, एलिसन भनेर भन्दै थियो होइन, भ्यान डाइकको रोल इम्पोर्टेन्ट देखियो कि दाइ यो केसमा चाहिँ रादर देन एलिसन। Yeah, I think after Terry, he is one of my favorite Premier League as a centre back. But look, like, what do you think the Jota or Mane if they return back, and if Van Dijk is still injured, you know? Do you still think they can bounce back? टाइटलमा चाहिँ म भन्दिनँ रे, टाइटलमा मलाई रनअवे विनर सिटी हो। सिटी कस्तो यस्तो डरलाग्दो टिम बनिँदा होइन, त्यो मैले भने बेन्चबाट तिनीहरूसँग वर्ल्ड क्लास प्लेयर छ कि, दे आर कमिङ। बेन्चबाट त्यो लेभलको प्लेयर आउँदैन कि दाइ। बर्नार्डो सिल्भा एकचोटि तिनीहरूसँग यति धेरै राम्रो प्लेयरहरूको भरमार छ कि दाइ होइन, जे गरे पनि भो भन्ने भयो कि तिनीहरूले। एक गेम विक एउटा खेलाइदिँदैन, अर्को आउँछ पर्फर्म गर्छ। फिल फोर्डेन दाइ डेभिड सिल्भाको रोलमा राम्रोसँग फिलअप गर्न खोजिरहेछ, अर्को गेममै खेलिदिँदैन। सो त्यो पाउँदाखेरि यिनीहरूसँग चाहिँ कस्तो हुन्छ, राम्रो प्लेयर र बबाल प्लेयरहरूको धेरै भयो हुनाले अब यिनीहरूको घाइते भइहाल्यो भने भ्यान डाइक जस्तो स्थिति भएन कि होइन। लापोर्ट घाइते हुँदाखेरि गयो सोच्या हो नि त सिटीको, स्टोन्स केम ब्याक के सोचेको थिएन नि त, त्यो आउँछ डिसिएल हुँदाखेरि अब गुन्डोवानले होइन गरिरहेछ। सो या ओके, लेट्स मुभ टु नेक्स्ट। फुलाम 1-0 win over Sheffield. यसमा एनी क्विक? स्कट पार्करले जब 4बाट 5मा लग्यो नि दाइ डिफेन्स, द्याट मेड द होल थिङ के। तिनीहरूले के भन्दाखेरि 4जनाले त्यो फिजिकलिटी नै इन्ड्योर गर्न सकेन कि टिमहरूको। अहिले हेर्नु त टोटनमसँग अब गेम हुन लाग्छ होइन, पण्डितहरूले पनि के भनिरहेछ भन्दाखेरि फुलम क्यान फ्रस्ट्रेट टोटनम भनिरहेछ कि, जबकि केही हप्ता अगाडि होइन तिनीहरू 4 गोल खान्छ भन्ने एक्सपेक्ट गरी बसिरहेको थियो कि होइन। एक्ज्याक्टली मैले पनि हेर्दाखेरि त्यस्तै देखेको थिएँ।
होइन योकिम एन्डरसन होइन ओले आइनाहरू होइन यो डिफेन्सको जुन छ नि होइन फ्यान्टेसी वाइज पनि राम्रो रिटर्न दिए होइन 4 गेम विक 5 गेम विकमा कतिवटा क्लिन सिट ल्याइदिए कि जुन एक्सपेक्ट नै गरेको थिएन फुलमबाट कसैले होइन सो त्यो आउँदाखेरि स्कट पार्करले वेन यु वेन्ट ब्याक टु द 5 होइन 5मा जाने बित्तिकै आई थिङ्क यिनीहरूलाई चाहिँ डिफेन्सिभ स्टेबिलिटीमा चाहिँ सजिलो भयो जस्तो लाग्यो कि रादर देन अरू के या त्यो पनि आई थिङ्क उनीहरूको अब एज अ फुलाम जुन लेभलमा छ त्यो हिसाबले त्यस्तो इजी फिक्चर्स पनि थिएन राइट गाह्रो थियो भाइ टेक्निकली धेरै गाह्रो फिक्चर्सहरू मध्येमा कसरी खेले कि यिनीहरूले Yeah, so guys, I think Fulhamको उसले भन्यो एनाहरू I think they can be a big FPL potential. Right? We'll talk about that later. Next, Spurs were defeated by West Ham 2-1. What do you say? होइन वेस्ट ह्याम दाइ एकदम राम्रो टिम किनभने चाहिँ जो चाहिँ अब भन्यो नि त्यो 6-7को लाइनमा राम्रोसँग अस्तिसम्म त 4मा थियो होइन सो त्यो तिनीहरू त युरोपा लिग स्पट भाइ गरेर बसेको जस्तो भइरहेछ कि होइन त्यो आउँदाखेरि अब स्पर्सको मोरिनियोको ट्याक्टिक्स चाहिँ जहिले पनि के भयो एक गोल हान्ने अनि वेट गर्ने जुन त्यो ट्याक्टिक्स छ नि त्यो एभ्री टाइम हुँदैन कि यिनीहरूलाई योभन्दा अगाडि गेमहरू जिताइरहेको कारण के थियो भन्दाखेरि एक हानेपछि दे डिड नट युज स्टप के तिनीहरू एक हानेपछि 2-3 हान्नुपर्छ लेट्स किल द गेम भन्ने थियो कि त्यसैले के थियो भन्दाखेरि पहिलो 10-12वटा गेम विकमा स्पर्स प्लेयर वेयर ओभर पर्फर्मिङ एट द्याट टाइम होइन गोल वाइज पनि ओभर पर्फर्मिङ एभ्रिथिङ वाइज ओभर पर्फर्मिङ होइन क्लिन सिट नभए पनि एट्याकिङमा चाहिँ राम्रो थियो कि अब त्यसपछि के भयो एक गोल हान्ने होल्ड गर्ने अनि हार दिने ड्र खेलिदिने भावनाले चाहिँ जुन मोराल हुन्छ नि होइन टिमको त्यो वाइजमा पनि अलिकति इम्प्याक्ट पर्या हो कि अनि त्यसमा चाहिँ मोरिनियोको ट्याक्टिक्स अलिकति नेगेटिभ भइदियो जस्तो लाग्यो कि 1-0 जित्दैमा हुन्छ भन्ने चाहिँ होइन कि यु निड टु किल द गेम फर्स्ट रादर देन वेट टिल 90 मिनट्स के त्यो एउटा पक्ष चाहिँ 100% हुनुपर्ने अनि यो त्यसकै रिजल्ट हो अरूभन्दा पनि Okay, so यो कुरा आउँदाखेरि like considering the game weeks that are in hands and that are coming up, double game week and then blank game week मा स्पर्सको जुन केन र सनको एउटा कम्बिनेसन हामीले धेरैले देख्यो अगाडि होइन डु यु थिङ्क द्याट क्यान स्टिल कम अगेन डु म्यानेजर स्टिल निड टु कन्सिडर देम होइन दाइ अब अहिले म्यानेजरले कन्सिडर गर्दैन भन्ने चाहिँ रिस्की केस छ के दाइ होइन किन भन्दाखेरि इभन 2-3 पोइन्टले पनि हाम्रै लिगमा पनि 2-3 पोइन्टले मेजर डिफरेन्स छ कि होइन अब म 12को फ्रेममा छु 12मा 1619 ल्याउने 3जना छन् कि मसँगै सो एउटा पोइन्टको डिफरेन्स छ सो फ्यान्टेसी वाइज भन्ने हो भने त बाइचान्स ट्रिगर गर्यो भने के भन्ने एउटा पक्ष छ होइन अर्को कुरो बर्नली र फुलम भनेर बर्नलीलाई सिटीले अन एनी गिभन डे यो सिजन 4 देखि 5 हानेछ कि सो टेक्निकली सोच्नु पर्दाखेरि बर्नली त्यस्तो राम्रो डिफेन्सिभ पनि भइसकेको स्थिति होइन एक अर्को कुरो फुलम पनि गोल खाएको टिममा आउँदाखेरि त यो त बेस्ट अपर्च्युनिटी हुनसक्छ उनीहरूलाई चाहिँ आफ्नो के भन्छ जुन साखलाई चाहिँ रिडिम गर्ने एउटा अपर्च्युनिटी हो जस्तो लाग्यो कि अनि अर्को कुरो दे हेभ अ लट अफ गेम्स इन ह्यान्ड जुनलाई चाहिँ यिनीहरूले युटिलाइज गर्न सक्छन् अब इट्स अप टु देम एक हानेर होल्ड गर्ने कि किल गर्ने भन्नेमा चाहिँ मोरिनियोको ट्याक्टिक्स फर्स्ट 10-11 गेममा जाने हो र त्यसलाई लिने हो भने स्पर्स एसेट आर क्रुसल अब आउने 3-4 गेम विकको लागि होइन अदरवाइज किन भन्दा ब्ल्याङ्क गेम विक पनि छैन कि एउटै पनि होइन अनि डबल गेम विकहरू पनि आउनु पाउँदाखेरि त्यो अपर्च्युनिटी पनि छ तर विच टोटनम हटस्पर आउँछ भन्ने थाहा छैन किन भर्खरै वुल्फ्सबर्गरलाई 4 हानेको छ केनलाई रेस्ट दिएको छ होइन सो टेक्निकली केनलाई रेस्ट दिए हुनाले अलिकति फ्रेस केन आउँछ कि सो म त 2-3 गोल एक्सपेक्ट गरेर बसिरहेको छु दाइ Okay. Yeah, I'm also thinking to bring Ken into my team. Anyways, next is 2-1 Leicester versus Aston Villa. Leicester, do you think they are targeting for Champions League? And they can make it? च्याम्पियन्स लिग स्पटबाट सोच्ने होइन भन्ने चाहिँ अलिकति त्यो हुन्छ नि होइन त्यो हामीले नै मजाक गरे जस्तो हुन्छ कि दाइ राम्रो छ कि टिम होइन धेरै खर्च नगरेर एउटा ब्यालेन्स टिम कसरी बनाउने भन्ने हो भने आई थिङ्क लेस्टर क्यान बी अ गुड एक्जाम्पल के दाइ 100% गुड एक्जाम्पल डिफेन्स वाइजमा पहिला वेस्ट मर्गनहरू थियो होइन वेस्टले मर्गनदेखि लिएर अरूहरू थियो नि त होइन उनीहरू नभए पनि अहिले ब्याकलाइनमा एटलिस्ट होल्ड गरेको छ राम्रै छ कास्टेना घाइते हुँदाखेरि जस्टिन पर्फर्म होइन जस्टिन घाइते हुँदाखेरि अमाटे पर्फर्म होइन सो एसेट वाइज पनि राम्रो पर्फर्मेन्स जस्टिन त 4बाट सुरु भएको 4.5 पुग्नलाई सो कस्तो पर्फर्म गरे होला त कि थ्रु द्याट पिरियड अफ टाइम सो त्यो भयो अनि अर्को लेस्टर आर प्लेइङ प्रिटी गुड होइन ब्याङ्क एभरेज टिम होइन के दाइ होइन राम्रो क्यालिबर भएको टिम हो अनि
यिनीहरूको चाहिँ मेन अहिले के भन्छ गोल्स आइरहेको भनेको मिडबाट हो के दाइ भन्छ नि मिडफिल्ड गेम जित्नुपर्छ भन्छ यिनीहरूले कतिवटा केसेसमा मिडफिल्ड गेम जितेको छ कि भार्डीले पर्फर्म गरेको छैन नि दाइ भार्डीले कुनै कुनै गेममा चाहिँ आउट अफ द ब्लुज पर्फर्म गरेको छ तर टेक्निकली पर्फर्म गरेको छैन होइन तर त्यो नभए पनि दे आर विनिङ भनेपछि अभियस कुरो के हो डिफेन्सबाट त्यत्रो नआए पनि मिडफिल्ड यिनीहरूको सलिड भयो कि युरी टिलेमेन्स होइन अब तपाईँको हार्वी बान्स म्याडिसन यिनीहरूले चाहिँ राम्रो गेम खेल्यो भने आई थिङ्क लेस्टर आर टु बी कन्सिडर्ड फर द्याट टप 4 पोजिसन दाइ Okay. And for Aston Villa loss, was Grealish injury a factor? ग्रिलिस इन्जुरी फ्याक्टर हो जस्तो लाग्यो किन भन्दाखेरि ग्रिलिसको लास्ट सिजन पनि यिनीहरूलाई जोगाउनको पछाडि र सबभन्दा इन्फ्लुएन्सियल एस्टन भिल्लाको रेलिगेसन ब्याटलमा ग्रिलिस नै थियो होइन योपालि पनि हामीले हेर्ने हो भने होइन त्यो गेम मिलाउने सबै गर्ने लिभरपुलसँग साथ हान्दाखेरि हुन्छ त्यो ग्रिलिसको हुन्छ नि त्यो फ्लुइड मुभमेन्ट के होइन यस्तो फ्लुइड मुभमेन्ट थियो होइन अनि भने 100 माथि फल खाने प्लेयर भनेपछि कति इन्फ्लुएन्सियल होला कि नजिकै छैन कि अरूको ग्रिलिसको होइन सो त्यसले चाहिँ दाइ अब इम्प्याक्ट धेरै नै परेको छ होइन एलगाजीहरूले भने नि त्यत्रो अपर्च्युनिटी पाउँदा पनि गोल नहानेको केसहरू थियो एलगाजीको केसमा होइन अनि त्यो कतिवटा गेम त मार्टिनेज एक्लैले जोगाइदिएको छ क्या दाइ एक्लैले 9वटा 10वटा सेभ भने त अनबिलिभेबल हो क्या दाइ भर्खर 2वटा गेम विक अगाडि मार्टिनेज डिड द्याट त्यो हुँदाखेरि टेक्निकल्ली राम्रो टिम हो होइन तर अब के छ एउटा मेजर यो भनेको हामीले सोच्दाखेरि त रेलिगेसनबाट आएको टिम भने चाहिँ खासै त्यति एक्सपेक्ट गर्दैनौँ नि त होइन सो त्योमा आउँदाखेरि यस्तोलाई चाहिँ एउटा प्लेयर क्रुसल प्लेयरले कतिको इम्प्याक्ट पर्छ भन्ने कुरो लाइभ देखिया हो क्या दाइ यो चाहिँ Okay, moving to next Arsenal City big match. City winning 1-0. मैले जित्छ एक्सपेक्ट गरेको थिएन दाइ होइन सिटीले जुन फर्ममा आएको थियो मलाई चाहिँ अलिकति बढी नै किन टेक्निकली राम्रै आफ्नो जति नै सपोर्ट गरे भने पनि होइन रियालिटी चाहिँ होइन एभ्रिथिङको आधारमा मैले टेक्निकली सोचेको चाहिँ थिएन दाइ ड्रसम्म भयो भने इट वुड बी मोर देन गुड रिजल्ट होइन तर अब सिटीले एक मात्र खाइयो भन्ने छ अहिलेसम्म किन चाहिँ हाम्रो टिम ब्यालेन्स छैन दाइ होइन अलिकति पर्फर्म गर्नुपर्ने प्लेयरहरू राम्रोसँग पर्फर्म गरेको छैन मेनली त युरोपमा फोकस भएको छ जस्तो लागिरहेछ एज अ होल टिम हेर्दा होइन सो 1-0 रिजल्ट दाइ अब के भन्ने ओके अनि यसैको कुरा आउँदा यसमा लाइक हाम्रो गुन्डोवान धेरैको छ होइन तर सिटीमा अब भन्नु न उसले अन्डर पर्फर्म गर्दाखेरि धेरैलाई अब डाउट भइसक्यो योपालि फेरि केडिबी इज ब्याक सो त्यसमा क्विक के भन्न चाहन्छु होइन गुन्डोगान मिडफिल्डमा खेलेको छैन दाइ फल्स नाइन रोलमा खेलिरहेछ अगाडि आइरहेछ फरवर्डमा खेलिरहेछ किन जेजस पर्फर्म गरिरहेको छैन सो ऊ पर्फर्म गरेको छैन अगुएर घाइते भइरहेछ कसले खेल्ने भन्दा गुन्डोगानले बिचबाट आएर रोटेट पनि गरिरहेछ सो एसिस्ट पोटेन्सियल पनि छ अनि अगाडि गएर गोलको लागि पनि ऊ गरिरहेछ कि त्यो भाउँदाखेरि अस्तिको गेममा पनि हेऱ्यो भने डेब्रुइना र गुन्डोगानको यस्तो राम्रो लिङ्कअप थियो नि दाइ फिनिस मात्र गर्न नसके हो कि त्यो प्लेयरले सो धेरै आत्तिहाल्नु पनि स्थिति छ जस्तो लागेको छैन दाइ किन गुन्डोगान इज इन फर्म अफ हिज लाइफ दाइ अहिलेको उसले अहिले छोड्दैन क्या दाइ अनि सायद गोर्डियोलाले अहिले किन चाहिँ जेजसले पर्फर्म नगरेर हुँदाखेरि रिस्क लिन्छ जस्तो लागेन कि इपिएलमा यसले 12-15 पोइन्टको डिफरेन्स बनाएर त्यसपछि च्याम्पियन्स लिगमा फोकस गर्नेवाला छ दाइ ओके नेक्स्ट 3-1 win for Manchester United over Newcastle. Bruno, what do you say? होइन दाइ त्यही जुन शब्द प्रयोग गर्नु भने त्यही हो दाइ ब्रुनो भन्यो नि ब्रुनो एन्ड पेनाल्टी अब त्यो सिनोनिमस कुरो भइसक्यो क्या दाइ ब्रुनो पेनाल्टी युनाइटेड विन आई थिङ्क यसमा योपालि धेरै टिमले जसले अब ब्रुनोमा क्याप्टेन्सी गर्यो त्यसलाई पनि म्याटर गर्यो आई थिङ्क विल टक अबाउट द्याट लेटर नेक्स्ट इज ब्राइटन 1 एन्ड क्रिस्टल प्यालेस 2 ब्राइटन हार्छ एक्सपेक्ट गरेको थिएन दाइ आई वाज एक्सपेक्टिङ अ प्योर क्लिन सिट ब्राइटनको योपालि टिम राम्रो छ युनाइटेडलाई त गएर तर्साइदिरहेछ सिटीलाई तर्साइदिरहेछ लिभरपुललाई तर्साइदिरहेछ होइन टप टिमलाई त यसले गनेकै छैन दाइ टेक्निकली सोच्दा होइन तर अब क्रिस्टल प्यालेसले राम्रो गेम नखेल्दै पनि आई थिङ्क दे गट द विन अब के भन्ने जहाँ पनि घाइते के भइरहेछ नि त टिम नभए पनि दे स्क्रैप द विन भन्ने जस्तो लागिरहेछ दाइ मलाई किन 90+5 मा हाने हो जस्तो लागेछ दाइ यो चाहिँ क्रिस्टल प्यालेसले
ओके मैले म्याच त हेरिनँ एनिवेज अनि डबल गेम विकमा हाम्रो अर्को गेम चाहिँ लिड्स भर्सेस साउथहम्पटन फाइनली लिड्सको म्यानेजरहरू आई मिन लिड्स प्लेयर भएको म्यानेजरहरू ह्याप्पी भयो होला 3-0 अब साउथहम्पटन जोगाको दाइ यसले त धन्न ड्यालस थियो टिममा होइन ब्यामफोर्डको एटलिस्ट क्याप्टेन हालेको हि रिटर्न एटलिस्ट 8 भए पनि आयो भन्ने भयो कि किन चाहिँ 2-4 आइरहेको थियो सो टेक्निकली फ्यान्टेसी वाइज त क्लिन सिट वाज मोर देन वेलकम त्यति बेला होइन तर अब ड्यालसको होइन स्पेसली ड्यालस त त्यो भने नि यो लन्चटर्म भन्थ्यो नि दाइ योभन्दा अगाडिको सिजनको लन्चटर्म भर्जन 2 हो क्या दाइ यो पालिको किन भन्दाखेरि डिफेन्समा नाम मात्र दाइ अगाडिको हुन्छ नि 4 यिनीहरूको के छ 4-1-4-1 हो नि त दाइ होइन 4-1 अनि त्यस 4 को चाहिँ मिडमा छ क्या दाइ सो एसिस्ट पोटेन्सियल त ड्यालस कति छ कति दाइ अनि 4.5 4 भएको प्लेयर त्यहाँ पनि अनि त धेरै राम्रो दाइ ओके या लङ डिस्कसन तर अब लेट्स मुभ अन है नेक्स्ट वी हेभ केसिएफ क्लासिक लिग गेम विक 25 को अब यसमा चाहिँ मेनली हाम्रो स्ट्यान्डिङहरू एज यु क्यान सी देयर आर सम ग्रिन जोन्स 1 देखि 10 को पोजिसनले अफकोर्स दे गोना विन सम क्यास प्राइज एन्ड देन अनलकी हात्ती क्लब भनेर हामीले 7 को मल्टिपलमा राख्ने गरेछौँ र गर्ने भनेर योपालि सुरु गरेको यो इयरदेखि सो जुनमा चाहिँ 14 21 28 त्यसरी नै 7 को मल्टिपलमा पोजिसनमा भएको प्लेयरहरूले चाहिँ पछि हात्ती जित्नेछ एट द एन्ड अफ द सिजन नट अहिलेको स्ट्यान्डिङ अनुसार सो किप एन आई अन दिस एज वेल तिमी 12 मा रहेछौ होइन 7 बाट झरेको भने होइन 7 बाट झरे दाइ म आउन खोज्दैछु अरू के नै हरियोमा चाहिँ बस्ने प्रयास छ दाइ अझै धकेल्छु या बट लाइक 19 and माथिको 24 छ होइन सो इट्स नट अ ह्युज डिफरेन्स स्पेसली कन्सिडरिङ अहिलेको डबल गेम विक्सहरू आउँदैछ सो आई थिङ्क दिज गेम विक्स आर गोइङ टु बी भेरी क्रुसियल होइन सो आई थिङ्क या लट्स अफ अप्स एन्ड डाउन्स हुन्छ होला यो गेम विक लकिली फर मी आई एम म्यानेजिङ 2 टिम्स मेरो आफ्नो सेल्फ टिम एउटा जुन थर्डमा छ एन्ड देन अर्को चाहिँ अब उसले फ्यान्टेसी खेल्दैन थियो तर वी निड मेम्बर्स होइन हाम्रै ग्रुपमै थियो सो जयन्ट डङ्को 7 पोजिसनमा छ सो उसको पनि मैले म्यानेज गरिरहेको छु दिस इयर लकिली बोथ अफ माई टिम्स आर देयर सो होपफुली अब एन्ड अफ द सिजनसम्म यही हुनुपर्छ अहिले भएर फरक पर्दैन म चाहिँ अनलकी कसरी भइरहेको छु भने I'm still both of my teams are there होइन टप 10 मै तर लाइक जयन्टकोबाट त अलिक क्यास जितिरहेको छ तर दिप्तेशको जुन टिम छ जुन थर्डमा छ आई थिङ्क आई हेभ हार्डली वान 200 जितेँ होला मैले तर लाइक त्यतिमा भएर पनि मेरो त्यो गेम विकमा त्यो हाई विन भएको छैन होइन सो आई होप अब एन्ड अफ द सिजन अब त्यो त जितेन टप 10 बाट पनि बाहिर भयो भने त अर्को टेन्सन हुन्छ सो आई एम जस्ट होपिङ आई क्यान स्टिक देयर सो मेरोलाई चाहिँ आई डोन्ट गो टु एग्रेसिभ म चाहिँ सक्दो अलिकति अब धेरै इजी पनि होइन धेरै ऊ पनि होइन लेट्स सी व्हाट ह्यापन्स तिमीलाई नि गुड लक टप 10 मा आउनलाई लेट्स मुभ नेक्स्ट वी हेभ मास्टर अफ द विक ओके मास्टर अफ द विकमा हामी इच एन्ड एभ्री पुल हाम्रो जुन 6वटा पुलको छ उनीहरूको लिडर्सहरू पुल लिडर्सहरू हेर्छौँ त्यसमा हाम्रो पुल एबाट मुकुन्द विथ 90 पोइन्ट्स एलेक्स दाल विथ 100 पोइन्ट्स विभूषित विथ 89 पोइन्ट्स सिरज 88 जतिन 85 एन्ड सौरभ he has 90 points so congratulations to all of them सबैजनाले 100 जितेको छ होइन सो अनि यसमा अरू कुरा गर्दाखेरि हाम्रो as you can see there is a green zone yellow zone and red zones green zones for Champions League and then we have yellow zone for Europe and red zones will be eliminated and अर्को important कुरा अब we both Champions League र Europa League हाम्रो गेम विक 27 बाट सुरु हुन्छ so you have very less time to make some difference here but I can see that हुन्छ नि कुनै युरोपा लिगमा भएको टपको प्लेयर्सहरू र च्याम्पियन्स लिगमा भएको बटमको प्लेयर्सहरू एन्ड अल्सो तलपट्टि इलिमिनेसन र युरोपा लिगको बटममा भएको some have very less difference so 1 or 2 wins can really push you forward to higher level
अनि तिमीलाई तल पनि धकाल्न सक्छ सो आई थिङ्क दिस मिन्स यु हेभ टु बी भेरी केयरफुल त्यो जोनमा भएको प्लेयर्सहरू होइन मिड रेन्जमा भएकोहरूले खासै तलमाथि भए पनि त्यति फरक नपर्ला तर जो त्यो लाइनमा छ जस्ट एबभ or बिलो दोज लाइन्स दे हेभ टु बी रियली केयरफुल राइट तरुण हो दाइ म त थर्डमा थिएँ अहिले 5औं 6औँमा पुगिसकेँ यो मैले जतिको मजासँग कसैले बुझ्दैन दाइ 2-3 गेम लगातार हारे भइरहेछ सो पुस गर्ने अब कस्तो भन्दाखेरि कतिवटा अहिले यहाँ हेर्न सकिन्छ नि दाइ च्याम्पियन्स लिग स्पटमा 43 पोइन्ट्स त्योभन्दा तल 42 पोइन्ट्स सो डिफरेन्स एकैछिनमा हुन्छ क्या दाइ विदिन अ टाइम अनि अब अर्को कुरो के भन्दाखेरि 2 गेम विक छ अब मेकर ब्रेक हो दाइ यो 2 गेम विकमा आइदर माथि पुगिन्छ अर तलै बस्ने सो पुस गर्ने टाइम यही हो इफ वी कुड जस्ट पुस अराउन्ड भने who knows कुन पोजिसनमा Yeah, I बस्ने think यही कुरा आउँदाखेरि आई वुड अल्सो लाइक टु सेयर समथिङ सबैको एउटा खेल्ने स्ट्राटेजी हुन्छ होइन जस्तै फर मी अब म युरोपा लिगमा मिड टेबलतिर छु होइन एन्ड इन द ओभरअल लिग आम अन थर्ड पोजिसन सो माई प्रायोरिटी वुड अभियसली बी अन द क्लासिक लिग होइन किनभने मैले यहाँ पुस गर्दाखेरि यसमा अब लाइक एलिमिनेसन पछि जुन नकआउट स्टेजहरूमा जान्छ त्यसपछि पनि अझै डिफिकल्टी हुन्छ तर त्यसलाई मैले त्यसमा आफ्नो पोसिबिलिटी बढाएर त्यहाँनिर आफ्नो हेड टु हेड ओपोनेन्टको टिम हेरेर मैले आफ्नो टिम मिलाएर उतापट्टि मैले रिस्क लिन सक्दिनँ होइन सो त्यो प्रिफरेन्सको कुरा आउँछ But if you are already like भनौँ न 40th 50th पोजिसन अनि लाइक if you have भनौँ 200 points differences क्लासिक लिगमा तर यतापट्टि चाहिँ इफ यु आर स्टिल अन च्याम्पियन्स लिग or युरोप लिग आई थिङ्क यु सुड फोकस अन दिस म चाहिँ त्यस्तो सजेस्ट गर्छु वाट डु से होइन त्यो त त्यही हो दाइ किन भन्दाखेरि अब 40 45 50 छ भने त होइन त्यो कस्तो छ भन्दाखेरि माथिको पोइन्टसम्म पुग्ने बेलासम्म केही नै 80 90 पोइन्ट्सको डिफ्रेन्स आइसकेको हुन्छ कि अहिले किन हेर्दाखेरि माथिमा चाहिँ हाम्रो सेफ कम्पिटिसन छ किन 1600 समथिङदेखि 19 20 होइन त्यो छ त्यसपछि अलिकति ग्याप छ कि दाइ 40 50 को लाइनमा छ सो त्यो भने एटलिस्ट युमा भयो भने देयर इज एन अपर्च्युनिटी टु विन समथिङ के दाइ होइन रादर देन अब यहाँ पनि नहुने त्यहाँ पनि नहुने भन्दा होइन सो त्योमा आउँदाखेरि एक हो अर्को कुरो के हो भन्दाखेरि यो कतिजनाको एक्सपिरियन्स छ छैन थाहा छैन मेरो त पर्सनल एक्सपिरियन्स दाइ 126 ल्याएर पनि हारेको छु कि सो जति मेरै हेर न म थर्डमा छु होइन अनि लुक एट माई पोइन्ट्स लिगमा हेड टु हेडमा त्यो लाइक मेरो सेकेन्ड हाइस्ट आउँदाखेरि फर्स्ट हाइस्टसँग परिरहेको हुन्छ होइन लोएस्ट भन्दा अलिक कम आउँदाखेरि पनि अलिकति बेसी आउनेसँग परिरह्यो त्यस्तो केसमा हुन्छ नि आई बिन अनफर्चुनेट तर इट्स गेम अब जे पनि हुनसक्छ आई थिङ्क सबैलाई हामीले टिप्स दिने चाहिँ के भने डन्ट अब जस्तै क्लासिक लिगमा पछाडि पर्यो डोन्ट जस्ट गिभ अप पुरै नहेर अर्कोमा तिम्रो यु हेभ चान्स यसमा नहुनसक्छ के थाहा यु हेभ बिन सम हाउ सर्भाइभिङ इन उता सर्भाइभल लिग होइन रोशन टमेटोमा नपरे हुनसक्छ या तिम्रो टिमले टिम ब्याटल जित्ला जस्तो सो पुस फरवर्ड फर यर टिम होइन एउटा न एउटा क्याटेगोरीमा आफूलाई पुस गर्न खोज्छ देयर इज अलवेज समथिङ टु गेन होइन अब त्यो बाहेक पनि अब अनलकी हात्ती क्लब छ सो दे आर डिफ्रेन्ट क्याटेगोरी सो आफ्नो प्रिफरेन्स दिँदै अब चाहिँ वी आर इन अ स्टेज जहाँबाट चाहिँ आफ्नो प्रायोरिटी कता दिनुपर्छ अब कसरी मैले गेमलाई अगाडि लग्ने न कि जस्ट म फ्यान्टेसी खेल्दा चाहिँ मेरो टिमले यो गेम विक मेरो ल्यायो भन्ने मात्रै होइन कि त्यो चाहिँ कता कसरी त्यसलाई कता कसरी गर्नुपर्छ होइन कहिले अपोनेन्टले हेड टु हेडमा हेर्नुपर्छ कि उता हेर्नुपर्छ सो आई थिङ्क दोज थिङ्स म्याटर सो या लेट्स मुभ फरवर्ड या फेरि हाम्रो रोटन टोमेटो सर्भाइभ लिग धेरैजनालाई अब यो थाहा भइसक्यो होला धेरैजनालाई सुरुमा कन्फ्युजन थियो के हो यो भन्ने कुरा होइन दाइ मेरो त धेरै आछ त म किन इम्युनिटीमा छैन होइन दाइ उसको मेरो भन्दा कम आछ म किन रेलिगेट भन्ने कुराहरू कन्फ्युजन धेरै भएको थियो आई होप नाउ एभ्री वान हेज मोर क्लियर पिक्चर अबाउट रोटन टोमेटो सर्भाइभल लिग यसमा चाहिँ अब जो अलरेडी एलिमिनेटेड भइसकेको हुन्छ सो दे आर नट कन्सिडर उसको पोइन्ट हाइएस्ट आओस् यो लोएस्ट आओस् तिमीभन्दा सो द्याट्स नट गन एफेक्ट यु जो सर्भाइभ भइरहेको छ उनीहरूको टप र उनीहरूको लोएस्टमा हेरिन्छ होइन र प्लस अर्को कुरा के भने इम्युनिटी छ भने नेक्स्ट गेम विक कमै आए पनि
you will still survive. So I think it's as clear, simple and as clear as that. त्यसमा कुरा गर्दाखेरि this time 100 point एलेक्स दाहालको आएको थियो भने इम्युनिटी भएको छ भने रोटन टोमेटोमा चाहिँ निराजन अभिषेक र सनोज परेको छ. सो दे आर नो लङ्गर पार्ट अफ रोटन टोमेटो सर्भाइभल लिग. बाँकी हामीसँग I think we have 48 managers still alive. So उनीहरूलाई congratulations, especially Alex Dahlलाई, and good luck होइन अब further उसमा game week ma. So yeah, let's move forward, and then we have KTP performance index next. यसमा चाहिँ as you all know, we have all our different कतिवटा 10 teams होइन. त्यसमा चाहिँ अब यो पालि हाइस्ट चाहिँ डनको. who had expected they were so underperforming. यो त प्रशान्त दाइले पनि आशा गरेर बस्नु भएको थिएन कि उहाँले जित्नुहुन्छ भने. त्यो उहाँलाई सोध्यो भने उहाँले पनि त्यही भन्नुहुन्छ. Yeah, exactly. Like मेरो प्रिडिक्सनमा पनि धेरै धक्का पारेको थियो. So they were so much underperforming that this game week they were able to have win over AV जो चाहिँ लिगको टपमा छ होइन, टिम ब्याटलको टपमा छ. सो द्याट वाज अ ह्युज विन फर देम. अनि अरू पनि अब डिसेन्ट पर्फर्मेन्सहरू भएको छ सबैमा. अब यसमा चाहिँ मेनली हरेक टिमबाट बेसी ल्याउनेहरूको हामीले नामहरू मेन्सन गरेछ. दो दे विल नट बी विनिङ एनिथिङ. विन चाहिँ ओन्ली जसको टिम ब्याटल छ उनीहरूको टिमको हाइएस्टले मात्रै जित्नेछ होइन. सो दिस इज pretty much it from this slide. Let's move next. Okay, Kings of the Game Week. यो पालि को प्लेयर्सहरू चाहिँ हाम्रो Kings of the Game Week भनेर हेरौँ. We have of course Alex Dahal जो of course सबभन्दा बेसी ल्याएको थियो. Then we have Mukunda from Capital Boys, Jatin from New Road Vikings, अनि Anil from MLS. Ashwindra Soros from SWT, Ani Siru from Dawn, Keshab from AAV, Parth again another from MLS, and Saurav from HKN. Sabaiko 80 above, sir. So I think that's pretty good. Yopadiko Gimiko average anyway, right? Yeah. So congratulations. Yeah. So यसमा MLS को दुईजना परेको छ भने SWT को पनि दुईजना छ अनि त्यसपछि डन HKN NRB डनको पनि दुईजना रहेछ एलेक्स र सिरो. HKN र NRB को पनि एकजना छ. Okay, we'll move next slide. Okay, हाम्रो एलेक्स दाल who was king of the kings, highest ल्याएकोमा. We'll look into his team. Maybe Toran can do a quick analysis of his team. So I can see like Barnes, Minamino, Fernandez, captain, all one only different. So Richarlison and Bamford also returning, and then Dallas, of course. So what do you think of this, Toran? Looking at this team, Minamino राम्रो मुभ भयो किनभने साउथहम्पटनको एउटै गोल भनौँ न हैन, त्यो भनेर मिनामिनो गट इट, राम्रो मुभ भयो. बार्न्स राम्रै पर्फर्म गरिरहेको थियो. सो टिममा भएको भनेपछि त्यो पेड अफ भन्ने भयो. अर्को कुरा इम्पोर्टेन्ट फ्याक्टर हेर्नु पर्दा फर्नान्डेज क्याप्टेन राख्ने भनेर सोचिँदैन थियो कि डबल गेम विक भन्ने बित्तिकै 2 को 4 आउँछ भने त्यो वाला क्याप्टेन छ भनेर म्याक्सिमम प्लेड आउट विथ ब्यामफोर्ड. अब फर्नान्डेजले क्रुसियल भयो ब्यामफोर्डको अगेन्स्टमा. र एउटा चाहिँ अलिकति चिप खेल्न मेबी जित्ने भनेर खेले हुनाले होला, तर चिप खेल्न हतार भयो जस्तो लाग्यो कि. अब बेन्च बुस्ट नै जुन यही गेम विकमा खासै बेन्च बुस्ट भन्दा नि जस्तो अहिलेको गेम विकमा आउने बेला मेबी बेन्च बुस्ट खेलेको भए वुड ह्याभ बिन मच मच मोर बेटर देन अहिलेकोमा खेल्नु भन्दा. अहिले 100 आउँथ्यो भने 150 आउन सक्थ्यो होला कि होइन, किनकि चिलवेल खेलेको थियो. चिलवेलको अगेन्स्टमा हामीले जो रिप्लेस गरे पनि हुन्थ्यो. सो अलिकति बेन्च बुस्ट खेल्न चाहिँ हतार गरेको हो कि जस्तो लाग्यो मलाई. Yeah, exactly. So yeah, Ani, what do you think his team based on our double game week and the blank game week? Quick, तिम्रो view दिउँ त.
समवट प्रिपेयर्ड नै हो जस्तो लाग्यो डबल गेम विकको लागि, किनभने चाहिँ गुन्डोगान इज देयर होइन। अब सिटीको डेभलप गरेकै छ। हार्वी बान्स हो नै, किन हार्वी बान्स अहिले राम्रै ल्याउनै पर्ने प्लेयरहरू मध्ये एउटा हो कि लेस्टरको, आर्सनलसँग छ एन्ड अर्को एउटा कुन टिम छ जस डबल गेम विक छ। सो डबल गेम विक प्लेयर हो, धेरै डबल गेम होइन, धेरै डबल गेम विक प्लेयरहरू छ। अब हार्वी बान्सको पर्फर्मेन्स भर्खरकोमा पनि हेऱ्यो, 1 गोल 1 असिस्ट राम्रो पर्फर्मेन्स हो अनि कन्सिस्टेन्टली ल्याइरहेछ कि होइन। सो त्यो भयो। वन बिसाका डबल गेम विक प्लेयर, क्यान्सेलर डबल गेम विक प्लेयर, साला, वाटकिन्स, रिचार्लिसन पेनाल्टी पोटेन्सियल भएको एभर्टनको डबल गेम विक प्लेयर भाउँदाखेरि ओभरअल टिममा छ। मेबी चिलवेलको ठाउँमा, किन चिलवेल स्टार्ट गरिरहेको छैन, मभन्दा राम्रो तपाईँलाई थाहा छ यो विषयमा, सिन्स हिज ए चेल्सी प्लेयर होइन। सो चिलवेलको अगेन्स्ट अर्को कोही ल्याउने हो अरू केही गर्ने हो भने यसले फेरि पनि राम्रै पोइन्टहरू एचिभ गर्न सक्ने राम्रै सम्भावना भएको टिम भयो कि यो। Yeah, considering the double game, I think Eddie Chilwell or Creswell, if we can swap with players like because City ko duijana matre cha ra City ko duita double game week cha. So maybe if you can bring someone like Dias or even Stones, ani Chilwell ko satta maybe Tigne from Everton, you know, I think your team are set. Anyways, good luck next game week Alex Dala, and once again congratulations. Let's move to next team battle. Interesting thing happens with them. Okay, Timro team GGL versus SSP. GGL lost this time, and then AAV versus Dawn. Another shocking results. Dawn winning over AAV. Dawn's अब कि elimination zone मा छ and AAV are on the top of the table. त्यस्तै गरी Gautam Gladiators को पनि top मा जाने chances थियो because they have huge goal difference. जब कि Sol Supremo को goal difference कम छ, so 12 points that way they would have climbed to first position. But SSP ले उनीहरूलाई रोकेको छ. At the same time they have reduced their difference with the GGL, हैन? So के छ पहिला आफ्नो टिम ब्याटलको बारेमा अपर्च्युनिटी मिस्ड भन्ने भयो दाइ खास गरी, किन भन्दाखेरि अब सोल सुप्रिमोकै हेर्ने भने 12 पोइन्ट भने अब सम वाट दे आर प्रिपेयर्ड टु गेट द्याट टप पोजिसन कि लास्ट। अब अर्को एउटा गेममा इफ दे कुड जस्ट पर्फर्म भन्ने बित्तिकै त रनअवे विनर्स भइहाल्यो होइन। हामीसँग अपर्च्युनिटी थियो। अब म आफै 59 पोइन्ट्स आएको, हाउ क्यान आई एनालाइज द होल थिङ, होइन आफै नै खतम पोइन्ट आइरहेको छ। आई थिङ्क राम्रो एसएसपी को धेरै राम्रो पोइन्टहरू ल्यायो, एभरेजमै राम्रो पोइन्टहरू ल्यायो हुनाले आई थिङ्क वी कुड नट पर्फर्म भन्ने भयो योपालि। Yeah, if we go into detail, like Rakesh from GGL and Ashwin from SSB, उनीहरूको 1 point को difference हो, so captain को double गर्ने हिसाबले खासै difference भएन त्यहाँ। So I think यसो हेर्ने हो भने निरपेश को 34 and Ashish को 53, few of these points ले चाहिँ I think GGL लाई धेरै impact पर्यो। So एकजना दुईजनाले अन्डर पर्फर्म गर्दाखेरि आई थिङ्क ह्युज इम्प्याक्ट हुन्छ भने आई थिङ्क यसले दर्शाउँछ राइट। पर्फर्म गर्न सकिएन त्यही हो हाम्रो एभरेज पोइन्ट। अब उता हेर्ने भने 70 होइन, एभरेज पोइन्टै हेर्ने भने 60 को अराउन्डमा छ कि एभरेज पोइन्ट होइन, 60-65 को अराउन्डमा भन्दाखेरि हाम्रो एभरेज पोइन्ट चाहिँ के भन्दाखेरि अब एभरेज पोइन्ट भने रेटिङ सिस्टम जस्तो त हो। अब त्यो कहाँको यहाँको फ्रेम लिँदाखेरि बिचको पोइन्ट लिने हो, बिचको पोइन्टमा हाम्रो मेरै 59 आयो होइन, अब यतापट्टि 34 होइन, हाम्रो लोवर एन्डमा भयो कि। अनि सो वी अन्डर पर्फर्म एन्ड टिम ओभरअल अन्डर पर्फर्म भन्ने भयो। या तर तरुण जस्तै अन्डर पर्फर्म इज डिफ्रेन्ट थिङ होइन। अब कहिले मैले एउटा प्रिडिक्सन राखेर एउटा आफ्नो टिम सेट गर्छु, कहिले राम्रो गर्छ कहिले गर्दैन। तर दे आर सम प्लेयर्स होइन आफ्नो टिममा जसले चाहिँ अब नेग्लिजेन्स गर्ने, टिम नमिलाइदिने, इन्जर प्लेयरलाई पनि राखिदिने, क्याप्टेन्सी एनालाइज नगर्ने, त्यस्तो कुराको चाहिँ इम्प्याक्ट भएको छ कि छैन टिममा? तिम्रो के छ कन्डिसन? छ दाइ। अब एक दुईजना प्लेयर बिचमा अलिकति हाइटेस्टमा गएको होइन, जुनले गर्दा त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिअलि भएको केस थियो होइन। के भन्छ राजीव दाईसँग कुरा गर्दा पनि अब कस्तो थियो, एउटा दुईवटा राजीव दाईले ह्यान्डलिङ गरिदिइराख्नु भएको थियो होइन। सो त्यो भाउँदाखेरि के भयो भन्दाखेरि जस्तै 1% 1 अकाउन्ट भयो भने चाहिँ के हुन्छ, हि स्पेन्ड्स हिज टाइम गरे हुन्छ नि त। अब तपाईँले भने जस्तो कि
तपाईले दुईटा चलाइराख्नु भएको छ भने जति नै दिमाग लाए पनि कहिलेकाहीँ एउटामा चाहिँ केही न केही बायस्ड हुन्छ कि यो गर्न पाइदिए मेरो टिममा यो छ नि यो चाहिँ अलिकति गरौँ बाई चान्स लागिहाल्छ कि भने तुक्कावाला केसमा जान्छ कि सो त्यो आउँदा के चाहिँ जो टिमले राम्रो पर्फर्म गरेर अहिले राम्रो विन ल्याए जस्तै अजय एभेन्जरले भनौँ भने यसमा चाहिँ सायद धेरैजना प्लेयरहरू डेडिकेटेड रूपले लाग्या होला सो द्याट्स वाइ र अर्को कुरो त लकको कुरो पनि हो दाइ एट सम गिभन डे जति नै मैले राम्रै टिम बनाए पनि आई क्यान टोटली अन्डर पर्फर्म अन द गिभन डे अब त्यो लकको कुरो पनि छ दाइ talking about luck, next ko AV versus Don. I had talked with Sanil and हाम्रो game week भइरहेको बेला नि we had discussion. भएको के रहेछ भने Don को कति मेम्बर्सले they forgot to manage the team हैन अनि उनीहरुको ब्रुनो क्याप्टेन नै बसिरह्यो चेन्ज गरेनन् अनि एबीले आफ्नो 10 out of 10 मै सायद ब्यामफोर्डलाई डबल गेम विकलाई क्याप्टेन राख्यो and Bamford didn't perform as compared to Bruno. So एउटा लकले पनि उनीहरुलाई यहाँनिर साथ थियो अनि एबी चाहिँ त्यो केसमा अनफर्चुनेट हुन गयो भनौं न ह्याभिङ हुन्छ नि त्यो स्ट्र्याटेजी प्लान्स लगाएर पनि समटाइम लकले फेभर गर्ने त्यस्तो हुन्छ एनीवेज यसमा अब हेर्ने हो भने अब गौतम ग्ल्याडिएटर्स मर्स टाइटन्स र स्वयम्भू थन्डर्स I think they still have a chance to grab that first position. हैन खासै डिफरेन्स छैन हामीसँग अझै पनि जति गेम विक बाँकी छ त्यो हिसाबले सोल्सो प्रोमोलाई अझै नै क्याचअप गर्न सकिन्छ त्यस्तै गरी यतापट्टि पनि हिमालयन नाइट्स एन्ड कान्तिपुर पायर्स दे स्टिल ह्याभ चान्स टु ग्र्याब द्याट फर्स्ट पोजिसन त्यस्तै गरी डेभिल्स डन 6 points so उनीहरुको लागि I think it was very important this win so if भनौं न लकले फेरि साथ दियो अलिकति राम्रो गर्यो भने they can be above that elimination zone and capital boys new road vikings anyone can fall down to that zone हैन so त्यहाँनिर it's a big competition यस्तै गरी लीग अर्कोमा पनि हेर्ने भने फ्रिकिस्टेड फाइटर they looked very good before हैन जुनमा मेरै टिम जुन मैले भने जॉइन is there अनि अब तर उनीहरुले राम्रो गर्न सकिरा छैन त्यसैले मेलबोर्न साउथसाइडर्स पनि अब एलिमिनेसन जोनमा छ but having said that they also have chance to go up or go down भनौं न जो पनि एलिमिनेसन हुन चान्सेस छ मेलबोर्न साउथसाइडर्स र डेभिल्स डनले if they can really plan well this time हैन चिपहरु युज गर्ने के गर्ने यो big double game week छ so maybe if you do well double game week मा उनीहरुको म्याच छैन होला probably जसको छ so next यो 2-3 वटामा र probably हामीले हैन हामीले फेसबुकमा पोस्ट पनि गरिसक्यौ गेम विक 30 मा चाहिँ बायस नहोस् भनेर हामीले सबै टिमको ब्याटल राखेको छौं ताकि हुन्छ नि एक दुईवटाको सकिसक्यो एक दुईवटाको बाँकी त्यस्तो नहोस् सो सबै जनाको त्यतिखेर हुन्छ सो एनीथिङ इट्स लाइक त्यो हाम्रो बक्सिङ डे लास्ट बक्सिङ डे भनौं या लास्ट उसको जस्तो हुन्छ हैन सो त्यो भएर स्टिल एनीथिङ क्यान ह्यापन टिम ले अलिकति कोअर्डिनेट गर्नु पर्यो हैन एटलिस्ट मेक श्योर यु हेभ good potential players some good bench even if someone gets rotated so do you think game week अलिकति राम्रो गर्ने you can really push forward आफ्नो एउटा contribution ले whole team ले नै survive हुन सक्छ so I think that's the thing let's push forward हैन आफ्नो टिमलाई अनि we also move to next slide reward card so यो पालिको रिवार्ड कार्डमा अब हाम्रो फेब्रुअरीको हाती अफ द मन्थ आउन बाँकी छ जनवरीकोमा इट वाज सञ्जय जसले 1000 रुपैयाँ जितेको थियो र ह्याभिङ यो कुरा गर्दाखेरि आई वुड जस्ट लाइक टु पोइन्ट आउट सबैलाई डबल गेम विक छ अघि भने जस्तै इफ यु आर भेरी क्लोज टु द्याट टप लेभल अन फेब्रुअरीको स्ट्यान्डिङमा हैन जस्तै सेकेन्ड थर्डमा छ स्ट्यान्डिङमा भने पुश फरवर्ड किनभने 1000 रुपैयाँ एकैचोटि जित्नु भनेको त्यो गेम विकमा 100 जित्दा 10 चोटि जित्नुपर्छ सो वान टाइममा द्याट 10 विन्स हैन सो पुश योरसेल्फ त्यो चान्स आफ्नो टिमलाई छ भने त्यो टप 4 5 मा धेरै डिफरेन्सेस छैन भने सो त्यो पनि हेर्नु किन धेरैले मैले याद गरेछु ओभरअल स्ट्यान्डिङ गरेर हेर्छ हैन अनि टिम मिलाउँछ अरु गर्छ तर मन्थको चाहिँ म स्ट्यान्डिङ कहाँ छु भनेर हेरिराको हुँदैन
होइन सो त्यो हुँदाखेरि चाहिँ दे मिस आउट देयर चान्स ल सिट म त सेकेन्डमा रहेछ मैले अलिकति यो चिप खेलाए भए म अलि जित्थ्यो भन्ने पछि रिग्रेट गरेर आउँछ सो त्यो रिग्रेट गर्नुभन्दा गो एन्ड चेक द्याट सी आफ्नो होइन चान्सेस छ कि छैन छ भने जस्ट ट्राई टु डु द्याट आई थिङ्क यो गेम विक पछि हाम्रो एचओटिएम फेब्रुअरीको लागि आउँछ सो बेस्ट अफ लक त्यसको लागि अरूलाई अनि हाम्रो अघि भनिसकेको छ मैले मास्टर अफ द विक्सहरू हाम्रो पुल ए टु पुल एफमा मुकुन्द एलेक्स दाल विभूषित सिरिज जतिन एन्ड सौरभ रेस्पेक्टिभली सबैले 200 रुपिस जितेको छ डबल गैडा अनि त्यसपछि हाम्रो डबल गैडा क्विजमा चाहिँ अब मेरो प्रिडिक्सन मिलाएको थियो तर त्यो अहिले भने नि डनले डुबाइदियो सो योपालि किटी भएको छ सो नेक्स्ट गेम विक वी हेभ 400 द्याट इज अल्सो ह्युज मनी टु विन सो मेक स्योर यु मेक प्रिडिक्सन कमेन्ट्स होइन हाम्रो उसमा जुन पछिको स्लाइडमा आउँछ अनि केटिपी क्याप्टेनहरू अश्विन र एलेक्स दाल फर leading their teams to victory. So they have also won 200 each on this category, and Alex Dahl again winning on immunity category. त्यसपछि अघि भने जस्तै निराजन अभिषेक and Sonos, they are out of the Rotten Tomato Survival League. So better luck in other categories. हाम्रो अब मेन सेक्सन आउँछ नेक्स्ट गेम विकको रिलेटेड जुनमा चाहिँ हामी आफ्नो भनौँ न हाम्रो तोरणको एज एक्सपर्ट हि विल गिभ हिज ओपिनियन को चाहिँ पोटेन्सियल प्लेयर्स हुनसक्छ को कुन चाहिँ डाउट छ यताउता हि विल सेयर हिज आइडियाज होइन हामीले त्यसको लागि एउटा फर्मेट बनाएको छौँ त्यो चाहिँ रिसेन्टली चेन्ज गरेर सो वी बिन मेकिङ दिस माइनर चेन्जेस हाम्रो पहिला अर्कै प्याटर्न थियो बिस्तारै हामीले बाई किप सोल्ड अभोइड भनेर सेल अभोइड भनेर गरेको थियो त्यसलाई फेरि अलिकति चेन्ज गरेर अब डिफिकल्टी लेभल र करेन्ट फर्मको अनुसार चाहिँ एउटा म्याट्रिक्स बनाएको छ सो यसमा चाहिँ हाम्रो एज यु क्यान सी डिफिकल्ट लेभल इजी मोडरेट र हार्ड भनेर छ र तलपट्टि हाम्रो करेन्ट फर्म छ सो यसको अनुसार चाहिँ म्याट्रिक्समा चाहिँ बाई को हाम्रो 3जना प्लेयर होल्डको 3जना प्लेयर स्किपको 3जना रिलिजको 3जना प्लेयर त्यसरी हामीले इन्क्लुड गरेको छ यसमा चाहिँ मेनली हाम्रो फोकस चाहिँ अभियस चोइस जुन हुन्छ जुन धेरैले यो अब अभियस चोइस हो भन्ने कुरा त्योभन्दा अलिकति हट्के भनौँ अलिकति डिफ्रेन्ट हामीले सोचेर प्रेजेन्ट गर्न थाल्छौँ ताकि अलिकति डिफ्रेन्सियल अरू कुरा आइडिया आउँछ होइन सो यसमा अब तोरणले आफ्नो पिक्सहरूको बारेमा डिटेल्स दिनेछ सो लेट्स गेट अन विथ दिस फर गेम विक 26 हु आर द प्लेयर्स we should buy except for the default choice you know so first is Robert Sanchez so unexpected कसैले पनि गोलकिपर भनेर सोचेको थिएन होला सायद कसैले पनि अनि धेरै कसैलाई थाहा पनि छैन कि दिस किपर इज पर्फर्मिङ विक इन एन्ड विक आउट के यादै गरेको छैन कि कसैले 8 कि 9 गेम विकमा एभरेजमा पनि 5 पोइन्ट दिने किपर भनेपछि त होइन फर 4.5 मिलियन भनेपछि त मकार्थीले विश्वास गर्न सकिन्छ भने यसलाई त 100% गर्न सकिन्छ भन्ने भयो कि किन अर्को डिफरेन्सियल किपर पनि हुन सक्नुहुन्छ okay तर like जस्तै if you have players like Martinez who has double game week who has good fixtures अनि who is performing so well अनि त्यसमाथि we hardly try to swap out goalkeepers हैन किनभने हामीसँग लिमिटेड फ्री ट्रान्सफर्स हुन्छ सो अनलेस यु आर युजिङ वाइल्ड कार्ड्स you usually don't go for keeper swap हैन unless your तिम्रो keeper both are not playing त्यो केसमा so त्यो केसमा why in which cases do you think managers should go for Sanchez हैन यस्तो छ यो सिजन के छ भन्दाखेरि ब्याकअप प्लान भएन भने चाहिँ डुब्ने केसेसहरु धेरै छ के धेरै हैन अब कस्तो छ भन्दाखेरि कति टाइम अब अहिले मार्टिनेज भने भयो हैन कहिलेकाहीँ एकदम हार्डर फिक्चर्स आउँछ हैन आउट अफ ब्लूज परफर्म गरेर आयो भनेर विश्वास गरेर लाग्ने हो भने लेट्स गो विथ मार्टिनेज भन्ने हुन्छ तर कहिलेकाहीँ के हुन्छ लेट्स गो फर सेफेस्ट पिक भनेर खोजिन्छ नि त सो त्यो पॉइन्टमा के हुन्छ भने दुईटा प्लेइङ किपर भयो भने चाहिँ कहिलेकाहीँ रोटेसनको लागि चाहिँ सहयोग हुन्छ के फर 4.3 मिलियन रोटेसनको लागि त्यो प्राइस ब्र्याकेटमा अर्को कुनै राम्रो किपर पनि छैन के विच क्यान
get you points. Plus कतिजनाको बाँकी नै छ र बेन्च बुस्ट गर्नको लागि दे आर प्रिपेयरिङ फर इट भनेपछि त त्यो बेन्च बुस्टमा पनि सहयोग पुग्छ भने सो चिपको हिसाबले पनि सोच्दाखेरि आई थिङ्क रोबर्ट सान्चेज भनेर अनौठो शून्य पनि रोटेसनको लागि पनि सहयोग भयो र चिप युटिलाइज गर्ने बेला पनि धेरैजनाले बेन्च बुस्टको चिप खासै युटिलाइज नगरे हुँदाखेरि दिस क्यान बी अ प्रपर अपर्च्युनिटी किन अहिलेसम्म हेर्नु पर्दा 8-9 पोइन्टहरू एभरेजमा ल्याइरह हुँदाखेरि सान्चेज क्यान बी एन हिडन टेक भन्ने कुरो हो कि Okay, guys, as told before, obviously pick banda alikati different हामीले गर्छौँ. So if you are going for like wild card हैन तिमीले you can consider Sanchez किनभने double game week छ and plus पछि blank मा पनि he is there. His team are performing well against even big teams हैन. So yeah, I think त्यो हिसाबले I think very differential good option here. नेक्स्ट इज रिचार्लिसन. रिचार्लिसनको त रन अफ फर्मको अघि नै भनिहालेँ होइन. अब यसमा चाहिँ के थियो को किन्ने भन्दा क्याल्भर्ट लुइन किन्ने कि यो किन्ने भन्ने भयो. क्याल्भर्ट लुइन सबैले किन्नेवाला छ होइन. अनि एउटा पोइन्टमा के थियो भन्दाखेरि जति बेला चाहिँ रोड्रिगेज क्याल्भर्ट लुइन र रिचार्लिसन तिनटैले चाहिँ 15 पोइन्ट भन्दा बढी ल्याएको थियो कि एउटै गेम विकमा होइन. अनि अर्को कुरो के हो भन्दाखेरि अब कतिजना चाहिँ क्याल्भर्ट लुइनको अल्टरनेटिभ भनेर पनि हुन्छ नि कोही डिफरेन्सियल जान खोज्नेहरू पनि हुन्छन् कि त्यसको लागि सेफेस्ट बेट अनि इनसाइड एभर्टन हाफ के किन साउथ ह्याम्पटन वेस्ट ब्रम बर्नली अघि पनि भनिहाल्यो तिनवटा गुड फिक्चर्स छ होइन. चेल्सीसँग पनि अब लिभरपुल हराउने टिमले यता नहराउला भन्ने छैन. प्लस रिचार्लिसन चाहिँ पेनाल्टी ड्युटीमा भएको हुनाले एडेड इन्सेन्टिभ भयो कि होइन. सो एनी वान मेरो हेड टु हेडमा चाहिँ त्यसको क्याल्भर्ट लुइन छ त्यसलाई अब काउन्टर कसरी गर्ने भन्दाखेरि रिचार्लिसन कुड बी एन हेड अन काउन्टर फर द्याट पोजिसन एज वेल एज कहिलेकाहीँ भने नि यु निड टु बी बोल्ड इनफ टु गेट दोज एक्स्ट्रा पोइन्ट्स के. सो रिचार्लिसन भनेको बोल्ड मुभ पनि हुन्छ अनि इज पर्फर्मिङ प्रिटी गुड होइन. अब क्याल्भर्ट लुइन र यसको एभरेजमा उस्तै यस्तै पोइन्ट भएको हुनाले सो होपफुल्ली यो चाहिँ आफ्नो लिगदेखि लिएर जुनमा पनि कहिलेकाहीँ के हुन्छ त्यो माइनर पुसको लागि चाहिने कुरो हुन्छ नि. आई थिङ्क रिचार्लिसन कुड बी वान पिक जसले चाहिँ त्यो अलिकति बुस्ट गर्न सहयोग पुऱ्याउला भन्ने हिसाबले चाहिँ जाँदाखेरि यो मात्र होइन गेम विक 28 मा पनि डबल गेम विक हुन सक्छ भने ही इज प्लेइङ होइन. ही इज गोइङ टु बी डिफरेन्सियल. ही इज गोइङ टु बी द्याट डबल डिफरेन्सियल भन्ने जस्तो लाग्यो कि. एक्ज्याक्टली आई अल्सो एग्री. कुनै पनि म्यानेजर्सको चाहिँ अब जस्तै अलिकति पोजिसन तल छ एन्ड दे रियली वान्ट टु बी एग्रेसिभ पुस फरवर्ड. इफ यु आर सेलेक्टिङ डिसिएल हुज ओनरसिप इज सो हाई देन यु आर नट एक्चुली पुसिङ युर सेल्फ. यु आर जस्ट गोइङ विथ द एभरेज होइन. सो दिस इज the time to take those breaks. Richarlison of course as mentioned अलिकति तलमाथि भयो होला पर्सेन्टेजमा तर around like 75.5% is very less. So and he's in good form अहिले हैन. र प्लस डिसिएल अब इन्जुरी पछि आएर त्यति राम्रै भएको पनि छैन हैन. त्यो लकी असिस्ट भनौँ त्यो पेनाल्टीको लागि. बट रिचार्लिसन इज पर्फर्मिङ त्यस्तो लकी चान्सबाट होइन कि एज अ बेस्ट इन इज ओभरअल पर्फर्मेन्स एन्ड रिटर्निङ पोइन्ट्स. सो या गुड पिक देयर. नेक्स्ट इज ज्यामी वार्डी. यो फिक्चर प्रुफ प्लेयर भन्छ नि एउटा होइन. हु क्यान पर्फर्म अन एनी गिभन डे होइन. अनि धेरैजनाले यो पोइन्ट इन टाइममा भार्डी ल्याउने भनेर खासै नसोच्लान् के होइन. लेस्टरको पनि 2टा त गेम विक अझै बाँकी नै छ फिल गर्नको लागि. सो एट एनी पोइन्ट इन टाइम अनि प्लस भार्डीको अगेन्स्ट आर्सेनल राम्रो छ कि गोल 1-2 त कसरी हानेको केसेस छ. इभन कमिङ फ्रम बेन्च हानेको छ यही सिजन मात्रै पनि. सो डिफरेन्सियल पिक. अर्को कुरो बर्नली ब्राइटनहरू भने आई थिङ्क भार्डीको फिक्चर प्रुफै भएको प्लेयर भएको हुनाले कसैले पनि खासै याद नगरे भएको हुनाले आई थिङ्क कहिलेकाहीँ अघि भने नि अब यो भनेको डेयरको जस्तो केस हो कि जाने कि नजाने भन्दाखेरि वाइ नट जाउँ भन्ने जाँदाखेरि चाहिँ आई थिङ्क भार्डीले योभन्दा अगाडि पनि 1-2 चोटि त्यो सहयोग पुगाएको केसहरू पनि भएको हुँदाखेरि आई थिङ्क भार्डी कुड बी वान. अनि फरवर्डमा त त्यो धेरैजनाको 30-27% माथि डिफ्रेन्ट त्यो पिक भएको हुँदाखेरि भार्डी अगेन्स्ट आर्सेनल एन्ड बर्नली क्यान गेट यु दोज पोइन्ट्स. Yeah, so guys, like we could have included players like Kane or DCL or other
कमन प्लेयर्स तर टोरनले यहाँ आफ्नो चाहिँ अलिकति डिफ्रेन्सियल इफ यु वान्ट टु पुश फरवर्ड इफ हुन्छ नि अलिकति अरूभन्दा किन धेरै जस्तो यो क्वेसन आइरहेको हुन्छ होइन अरू टिमभन्दा कसरी डिफ्रेन्ट गर्ने भन्ने कुराहरू सो दिज आर द चान्सेस अब फेरि भार्डीको अलिअलि पोइन्ट्स एसिस्ट गोलमा आइरहेछ नर्मली यस्तै बेला उसले एकैचोटि गएर फेरि ह्याट्रिक हान्ने काइन्ड अफ प्लेयर होइन सो त्यस्तो हुनसक्छ सो या एन्ड 19.4% भार्डी एज ए स्ट्राइकर आई थिङ्क उनीहरूको उसको पास्ट सिजन हेर्ने हो भने त धेरै कम हो योपालि अब उसको अलिकति ब्रेकहरू पनि भएको थियो होइन सो मेबी हि इज गोन रिटर्न दोज ह्याट्रिक्स के थाहा थियो डबल गेम विकमा होइन 2 गेम त्यस्तो ठ्याक्क आइदियो भने त यु नेभर नो सो लेट्स मुभ फरवर्ड एन्ड विल नाउ लुक इन टु प्लेयर्स वी सुड होल्ड त्यसमा चाहिँ अब सङ ह्युमिन यो अलिकति क्वेसनेबल कुरो हुन्छ होला तर कतिजना आर प्रिपेयरिङ टु के भन्छ चप आउट सन के देखिया पनि छ कि किन भन्दा अब स्पर्स एकदम नेगेटिभ खेलिरहेछ डबल गेम विकै यिनीहरू पायो भने पनि स्कोर गरिदिँदैन भन्ने कुरो हो होइन यसको अल्टरनेटिभमा गएर आउन सक्छ भन्ने कुरो तर एट द एन्ड अफ द डे एउटा दुईटा हो बाइचान्स त्यो अगाडिको स्पर्स एउटा दुईटा गेममा मात्र देखियो भने ह्युज डिफरेन्स हुन्छ क्या नट ओनिङ सन किन भन्दाखेरि 50% प्लेयरसँग सन छ होइन छोडिहालौँ अर्को कोहीतिर जाउँ होइन सिटीको डेभलप मिडफिल्डमा गर्छु भनेर कुद्यो अरे होइन र यसले बाइचान्स झुक्केर मात्र पर्फर्म गरिदियो भने पनि मिडफिल्ड हो एउटा गोल आउने बित्तिकै 5 पोइन्ट आइहाल्छ होइन सो 5 पोइन्ट प्लस बोनस यताउता गर्दाखेरि त यसले त कुनै एउटा टिम र अर्को टिम बिच मेजर फाँट ल्याइदिनु पनि सक्छ सो कोही एकजना अहिले नै होइन पर्फर्म गरेको छैन बरु सिटी डेभलप गर्छु यसै पनि दुईटा गेम छँदैछ भइहाल्छ भन्ने छ भने यसको त अझ 3वटा गेम छ होइन जुन फिक्चर्समा छ प्लस अर्को के छ 29 को ब्ल्याङ्कमा पनि दे आर प्लेइङ अगेन्स्ट एस्टन विल्ला होइन जुनले गर्दाखेरि चाहिँ आई थिङ्क आत्तेर जतिजना छोडिहाल्छ नि ह्युनमिनसँग छोडौँ अरू कोही ल्याउँ किन 9.5 मिलियनको ब्राकेटमा अलिकति पैसा थप्यो भने त अबामियाङ आउँछ अस्ति भर्खर ह्याट्रिक हानेछ भन्ने पनि सोच होला नि त कतिजनाको होइन सो त्यो छ कि होइन सो होल्ड गर्यो भने चाहिँ किन भन्दाखेरि यो यस्तो पोइन्टमा भयो कि यो फर्नान्डेज सालाहरूको जस्तो पोइन्ट भयो कि छोड्न पनि नमिल्ने समात्न पनि नमिल्ने केस जस्तो भयो कि रिसेन्ट गेममा हेर्दा त्यो आउँदाखेरि वाइ नट गिभ हिम द चान्स मोर होइन डबल गेम विक छ विश्वास गरेर हेरौँ अगेन्स्ट बर्नली फुलम होइन प्यालेस राम्रो गेम पनि छ सो पर्फर्म गर्ला भन्ने आशाका साथ चाहिँ मेबी होल्ड गर्नु कुड बी एन बेटर अप्सन देन सेलिङ एन्ड बाइङ 2 सिटी प्लेयर्स एन्ड अल द्याट Yes, exactly. I also agree with Toran here. अब हामीले यहाँ नर्मली हामीले पिक्स जस्तै तोरणले पिकहरू गर्दा हाम्रो डिस्कसन हुँदाखेरि चाहिँ विल ट्राई टु लुक इन टु प्लेयर्स जुन चाहिँ बिङ अब जस्तै होल्ड केसमा चाहिँ कस्तोलाई होल्ड गर्ने भन्दा जुन चाहिँ बेसी ट्रान्सफर आउट भइरहेछ विल ट्राई टु सी कुन प्लेयर बेसी ट्रान्सफर आउट भइरहेछ एन्ड दे सुड इन्स्टेड बिङ ट्रान्सफर आउट दे सुड बी होल्ड भन्ने त्यस्तो हेर्छौँ भने अघि हामीले भन्नु बिर्सेँ मैले ट्रान्सफर बाई गर्दा पनि हामीले त्यो पोटेन्सियलहरू जुन चाहिँ किन्नु पर्ने थियो तर ट्रान्सफर इन चाहिँ कम भइरहेछ अब अभियस चोइसहरू केन भनौँ या बान्स भनौँ उनीहरू या के अरे हाम्रो केडिबीहरू बेसी बाई इन भइरहेछ होइन त्यो बाहेक अरू हेर्छौँ भने यस्तै गरी होल्डमा पनि हामीले जो चाहिँ सेल सो ट्रान्सफर आउट भइरहेछ तर स्टिल नगर किनभने टिममा अब एक दुईजना अरू प्लेयर पनि चेन्ज गर्नु परिरहेको हुन्छ सो यु आर टेकिङ अ हिट आई नो धेरैले होइन सो सनलाई लिएर सपोज इफ यु आर टेकिङ हिट टु स्वाप विथ समवन लाइक केडिबी अब केडिबीको अहिले र अर्को गेम डबल गेम विक छ तर सपोज इफ दे डोन्ट प्ले बोथ 90 मिनट्स इन बोथ बोथ अफ दिस गेम विक्स होइन 4वटा गेममा सपोज 2टा मात्रै खेल्यो भने इट्स गोइङ टु बी लाइक सिङ्गल गेम विक अनि प्लस तिम्रो -4 हिट अनि प्लस ब्ल्याङ्क गेम विकमा छैन भने त त्यो ओभरअल उसको पोइन्ट्स अनि तोरणले भने जस्तै त्यहाँ पोइन्ट्स इफ दे somehow they click and they return किनभने फिक्सेस राम्रो छ भने त ओभरअलमा हेर्ने हो भने त्यो तिम्रो ट्रान्सफर इन राम्रै प्लेयर ल्याए पनि त्यो ओभर द पिरियड्स यो 3-4 जुन गेम विक छ त्यो केसमा चाहिँ बेनिफिसियल यता हुनसक्छ सो या आई कम्प्लिटली एग्री विथ तोरण हियर नेक्स्ट वी हेभ ब्यामफोर्ड यो चाहिँ के छ भन्दाखेरि अब हामीले सबैले युट्युब हेर्छ कोही न कोही एकजना हुन्छ नि त्यो प्लेयरहरू आई मिन यो फ्यान्टेसी म्यानेजरहरूकै हेर्छ सबजनाले के देखाएको छ भने ब्यामफोर्ड आउट क्याल्भर्ट लुइन इन किन भन्दा डबल गेम विक छ ब्यामफोर्डलाई होल्ड नगरौँ भने त्यो हेर्छ नि त इन्फ्लुएन्स हुन्छ क्या एट द एन्ड अफ द डे युट्युब इज द बेस्ट प्लेस टु गेट इन्फ्लुएन्स अनि के भन्दाखेरि मेरो पनि दिमागमा के भन्दाखेरि ब्यामफोर्ड फालेर लुइन ल्याउँ कि
डबल गेम विक छ, साउथह्याम्पटन पनि छ, वेस्ट ब्रम पनि छ, सबभन्दा बढी गोल खाने त्यहाँ दिमाग भा हुन्छ। तर यो फालौँ अब यसले पर्फर्म गरेको दिनमा राम्रै हल्स ल्याएछ कि होइन, 11 पोइन्ट, 12 पोइन्ट, 13 पोइन्ट। अनि एस्टन भिल्लाको यसमा पनि किन चाहिँ लिड्स यस्तो एउटा टिम भयो, कोहीसँग डराउने पनि होइन, केही पनि होइन होइन। अनि जस्तोमा पनि गोलै हान्नुपर्छ भन्ने छ। अनि यिनीहरूको गोल आउने भनेकै ब्यामफोर्डबाट आएको केसहरू रहेछ, हि इज गेटिङ इन्भल्भ टाइम एन्ड अगेन के होइन। सो त्यो आउँदाखेरि कतिजनालाई के छ, होइन डबल गेम विक छ, डबल गेम विकलाई फोकस गरौँ न त। एभर्टनको पनि डबल गेम विक छ, स्पर्सको पनि डबल गेम विक छ, एस्टन भिल्लाको पनि डबल गेम विक छ। अब कस्तो भन्दाखेरि तीनवटा स्पट छ फरवर्ड भर्नको लागि, आइदर एउटा ठिक्कको प्राइस रेन्ज ल्याउनु पर्यो, एउटा मिडियम, एउटा चाहिँ प्रिमियम। नर्मली यही छ फर्मेट होइन। अब ठिक्कको प्राइस रेन्ज भन्ने बित्तिकै क्याल्भर्ट लुइन ब्राकेट भयो, प्रिमियम भन्ने बित्तिकै केन ब्राकेट भयो, त्यसपछि लिस्ट भन्ने बित्तिकै ब्यामफोर्ड एन्ड अराउन्डको ब्राकेट हो कि होइन। अब त्यो आउँदाखेरि वाटकिन्स ल्याउने कि वाटकिन्स ल्यायो, एस्टन भिल्ला पर्फर्म गर्दै वाटकिन्सले हान्छ भन्ने छ होइन। 9-10 पोइन्ट त्यहाँ आइदियो भने मिस गर्ने कि नगर्ने। 19 पोइन्टको अगेन्स्टमा मैले यसको 3 पोइन्ट 2 पोइन्ट हेर्ने नहेर्ने। अनि कोही कोही के हुन्छ, एक गेम विकको लागि चाहिँ ब्यामफोर्ड उडाइदिन्छु, त्यसपछि अर्को गेममा त म ल्याइहाल्छु भन्ने छ कि होइन। तर कतिलाई के थाहा छैन भन्दाखेरि कतिजनाले चाहिँ यो यति अर्लीमा किनेर होल्ड गरेर बसेको थियो नि। मेरै केसमा के छ भन्दाखेरि 0.6 मिलियनको डिफरेन्स छ कि मैले फालेर ल्याउने हो भने मलाई त्यो 0.6 मिलियन चाहिन्छ ब्याक टु यसले ल्याउनको लागि। सो त्यत्रो पैसा पनि एभाइलेबल छ कि छैन कि। या भेरी गुड पोइन्ट। आई थिङ्क तरुणले यहाँ मेन्सन गरेको धेरैजनाले चाहिँ त्यो प्राइसको कुरा चाहिँ कन्सिडर गर्दैन। म बेच्छु अनि ब्ल्याङ्क गेम विकमा लिड्सको छ त्यतिखेर ल्याउँछु भनेर सोध्छ। तर उसले भने जस्तै 6.9 उसको अहिले करेन्ट भ्यालु छ। हामीले कममा किनेर ल्याएछ भने त्यो हामीलाई ह्युज लस हुनसक्छ होइन। सो आई थिङ्क that's a very crucial information you are provided. अनि अर्को I would like to add is Aston Villa को I think playmaker भनेको ग्रिलिस हो होइन। he is doing everything। अनि त्यो की प्लेयर, किनभने अघि तरुणले अघि भर्खर हामीले अगाडि स्लाइडमा डिस्कस गरिसक्यो, हाउ की प्लेयर, उसले एउटा होल टिमलाई नै कसरी ड्राइभ गरेको थियो, रेलिगेसन जोनबाट कसरी अगाडि गराएको थियो। सो वेन सच प्लेयर इज मिसिङ, त्यो टिमले राम्रो पर्फर्म गर्ला प्रिभियस गेम विक्समा जस्तो भन्न सकिन्न होइन। लास्ट गेम विक पनि त्यो हिसाबले उनीहरूले विन गर्न सकेको छैन। सो मेबी दिस इज द टाइम लिड्स विल गो एन्ड होइन, उनीहरू जहिले पनि एट्याकिङ थ्रेट नै हो, यसै पनि फुल एट्याकमा खेल्ने। सो ब्यामफोर्ड जस्तो प्लेयरलाई त अब क्लिन सिटको टेन्सन भएन, सो एट्याक गर्ने कुरा होइन। सो त्यो अभियसली रिटर्न हुनसक्छ। सो यस, अनि ब्ल्याङ्क गेम विक हेर्ने हो भने पनि आई थिङ्क एटलिस्ट बेची मतलब खेलाए नखेलाए पनि हि इज गुड भ्यालु। बेन्चमा राखेर पनि यु क्यान म्यानेज डबल गेम प्लेयर्स एटलिस्ट पनि होइन। तर या अनि यसमा चाहिँ अर्को एउटा कुरा चाहिँ के एड गर्छु भन्दाखेरि सबैको फर्मेसन एनालाइज गर्ने हो भने लिड्सको फर्मेसन हेर्ने हो भने 4-1-4-1 को छ कि मतलब अरूलाई त दुईजनाले सपोर्ट गरिरहेको छ, ब्यामफोर्ड एक्लै त 4 जनाले सपोर्ट गरिरहेको छ नि त। सो गोल्स कहाँबाट आउँछ भन्दाखेरि त्यो मिडफिल्डको 4बाट आउँछ कि स्टुअर्ट डालस पेइङ अप फ्रन्ट अगाडि खेलिरहेछ होइन। अनि एज वेल एज ब्यामफोर्ड पनि अगाडि एउटालाई 4 जनाले सप्लाई गर्दाखेरि एउटा न एउटा गोल त आउँछ नि त होइन। सो ब्ल्याङ्कै हुन्छ भन्ने छैन। अनि त्यो धेरै ब्ल्याङ्क भएको केस पनि छैन कि ब्यामफोर्डको। त्यो आउँदाखेरि अब त्यो आउँछ कि एउटा मनमा चाहिँ फालौँ डबल गेम विकलाई फोकस गरौँ, 100 पोइन्ट आउँथ्यो भने 120 आउँछ कि भनेर मनमा लालसा हुन्छ कि होइन। तर अहिले भर्खर के देखाइदियो भन्दाखेरि डेभिल्स डाउनको केसले पनि के देखाइदियो भन्दाखेरि फर्नान्डेज क्याप्टेन राख्यो 24 पोइन्ट, ब्यामफोर्ड क्याप्टेन राख्यो 16 पोइन्ट। सो एक गेम विक भएकोले पनि कहिलेकाहीँ 1-2 गोल हान्दियो भने त्यो डबल गेम विक भन्दा बढी ल्याउन सक्छ कि। सो त्यो भने नि इट इज अल अबाउट हाउ द प्लेयर पर्फर्म्स अन अ गिभन डे होइन। अनि ब्यामफोर्डको केसमा टाइम एन्ड अगेन ल्याइरहेकै हुँदाखेरि वाइ नट लेट होल्ड होइन, हेरौँ होइन। अनि कतिजना नेगेटिभ हिट गरेर ल्याउन खोज्दा हुन्छ कि त्यो प्लेयरहरू, जुनले गर्दाखेरि चाहिँ भरेको दिनमा यसले जब गोल हान्न थाल्छ नि त्यसै चाहिँ नङ टोक्ने बाहेक उपाय हुँदैन कि। एक हान्यो अर्को हान्यो भन्ने हुन्छ। अब आफूले फालेको चित्त दुखेर आइसकेको हुन्छ कि पोइन्ट आइरहेछ, अब मेरो हेड टु हेडमा अर्को कुमार भन्ने हुन्छ। सो होल्ड गर्यो भने चाहिँ आई थिङ्क इट इज गोइङ टु बी मच बेटर डिसिजन रादर देन बेचेर अर्को हप्ता ल्याऊ भने। किन चाहिँ टिम भ्यालु कसैको पनि हाइएस्ट टिम भ्यालु हुँदैन कि। सो त्यो एउटा चाहिँ विचार गर्नु जरुरी लाग्यो। या भेरी गुड पोइन्ट। लेट्स मुभ टु नेक्स्ट प्लेयर, टिमो वर्नर। ओके, आई एम सरप्राइज। एनीवेज यस, यो चाहिँ मेरो पर्सनल पिक हो, नो बायस्ड होइन। म भने अघि तपाईँले भनिहाल्नु बायस्ड हुन पाउँछ। यो
मलाई के हो भन्दाखेरि मैले लाइप्जिगको गेमहरू पहिला फलो पनि गरेँ, हेरेँ पनि होइन। लकडाउन पछि त के काम थिएन, लाइप्जिगको गेम होइन, डोर्टमन्डको गेम, ग्लासब्याकको गेमहरू हेरेँ। यो मलाई जहिले ल्याउन मन लागे प्लेयर, ल्याउन नसके प्लेयरहरू मध्ये एउटा, अनि एभ्री टाइम अन अ गिभन डे पर्फर्म गर्छ भने मनमा लाग्ने प्लेयर के। म जस्तो एक दुईजना अरूहरू छन् के जो चाहिँ हान्ला, किन भन्दाखेरि ट्युसेल आयो, अब अप फ्रन्टमा चाहिँ एकजनालाई सपोर्ट गर्नको लागि एस्पिलिक्वेटा, अलोन्सोहरू जुन विङ ब्याकको पोजिसनबाट आएको थिए र सप्लाई गर्थे, त्यो आएको थियो, एरियल थ्रेट पनि हो। किन पर्फर्म गरेको छैन, आई डोन्ट नो अबाउट इट। तर पहिला पनि लाइप्जिगमा गोल हान्दाखेरि चाहिँ इफ दे युज टु हिट 2-3 गोल्स भने टिमो वर्नर 2टा गोलमा इन्भल्भ हुन्थ्यो कि होइन। सो त्यो क्लिनिकल फिनिसिङ नभएको कि यो एकदम यो कस्तो पोइन्टको प्लेयर भयो मलाई भन्दाखेरि, होल्ड र रिलिजको बिचमा हाल्न मन लागेको प्लेयर थियो, त्यो बिचको ब्राकेटै पाएन कि मैले। सो के हो भन्दाखेरि रिलिजमा मसँग एकदमै डोमिनेन्टली यो फाल्नै पर्छ भन्ने भावनाले वाट आई डिड वाज यसलाई फालिहाल्ने होइन कि, लेट्स ल्याउँ, अब कसैकोमा छ भने पन्ट ल्याऊ, वाइ नट। अब युनाइटेड र लिभरपुल छ, लिभरपुलको ताल त्यही हो, एक दुईटा प्यासपुस हानेर गर्थ्यो, र युनाइटेड पनि खासै क्लिन सिटको पोटेन्सियल नभएको, र आई थिङ्क दिस इज अबाउट टाइम चेल्सी got their group and perform much better than what they have been doing. So होल्ड गरेर पन्ट लिनको लागि होल्ड भनेर चाहिँ मैले यो होल्ड भन्नेमा राख्यो, रादर देन मलाई त्यो बिचको ब्राकेट पाएन कि मैले, रिलिज एन्ड होल्डको ब्राकेट नपाउनाले he is remained at this position. Yeah, but I'm really surprised because considering the fixtures like with Manchester United, Liverpool, and Everton, this is really big shock to me. I mean, usko aru dui choices pretty much agree त्यसमा, but I was expecting Salah, किनभने धेरैले सालालाई निकालिरहेछ केडिबी ल्याउन, या किनभने म्यान सिटीको 2टा डबल गेम विक छ, अनि त्यसपछि कतिले अब हार्वी बार्न्स राम्रो पर्फर्म गरिरहेकोले त्यो ल्याइरहेछ। सो सालालाई धेरैले ट्रान्सफर आउट गर्नु पर्ला भन्ने छ, स्पेसली लिभरपुलको फिक्चर। सो आई वाज एक्सपेक्टिङ हिम। सो वाट डु यु थिङ्क सालाको केसमा पनि एउटा क्विक कि होइन, सालाको केसमा त टेक्निकली मैले त्यो फालेको चाहिँ मलाई फिलिङ आएको छैन, किन भन्दाखेरि अब एउटा गेम गाह्रो, आफ्टर द्याट 5-6वटा गेम सजिलै छ कि लिभरपुलको होइन। सो त्यो भावनाले सबैले त्यो सोचेछ जस्तो चाहिँ मलाई खासै लागेको छैन होइन। हामीले के छ भन्दाखेरि एक दुईजना युट्युबरकोमा हेऱ्यौँ, लेट्स गो विथ आइदर फर्नान्डेज और साला भनिरहेको छ होइन। सो साला डबल गेम विक अनि गोल्स गलरको पोटेन्सियललाई चाहिँ सालालाई चाहिँ आई थिङ्क त्यो छोडिहाल्न मिल्ने स्थिति हुँदैन होइन। सो मेरो अनुसार चाहिँ साला र फर्नान्डेजको जुन बिचको ग्यापलाई सायद धेरै त्यत्रो विधिको सोचे छ जस्तो, अब मेरो आफ्नो पर्सपेक्टिभ हो होइन, आइ एम नट गोइङ विथ एनिथिङ एल्स। यो पोइन्टमा चाहिँ सालालाई चाहिँ फालिहालेछ जस्तो चाहिँ मलाई खासै लागेको छैन त, किन सजिलो फिक्चर्स अब आउँदैछ कि लिभरपुलको। सो अहिलेसम्म त गाह्रो फिक्चर्सको अन्डरमा खेल्न आउँदाखेरि सालाले त्यो भने नि हाइएस्ट पोइन्ट गेटरमै अहिले पनि छ होइन। सो त्यत्रो रिस्क लिन्छ भन्न खोजेँ कि। Alright, so that's our players for hold. We'll move to players who we should skip. First, Jesse Lingard. यो मलाई के भन्छ, स्टोक सिटीमा आउँदा हेसै भन्ने थियो, मड्रिडको प्लेयर एउटा आयो, पहिलो गेममा आर्सेनललाई 1 कि 2 हान्दियो होइन। अनि त्यो यो कस्तो भन्दाखेरि ल यसले बवाल खेल्छ होइन। अब त्यसपछि त्यो धेरै छ यस्तो प्लेयरहरू जो आएपछि चाहिँ ल अब यसले चाहिँ एकदम त्यो इपिएललाई एकदम स्पार्क प्लग जस्तै काम गरेर त्यो बाइक स्टार्ट नहुँदाखेरि हुन्छ नि कहिले एक किक हाने पुग्ने, त्यस्तो खालको प्लेयर सोध्छन्। तर लिन्गार्ड मलाई त्यत्रो विधिको हो जस्तो लागेन। अनि अर्को कुरो, म्यान सिटी, म्यान युनाइटेड होइन, अनि राम्रो फिक्चर्स छैन कि, 3-4 त हाई फ्लाइङ टिमसँगै खेल्दा हुँदाखेरि। अनि अगेन त्यो धेरै त्यो कस्तो भन्दाखेरि एउटा दुईटा गेमकोमा जजमेन्ट गरेर चाहिँ लिन्गार्ड ल्याइहाल्नुपर्छ भन्ने चाहिँ छैन, किन भन्दाखेरि डबल गेम विक भएको अरू टिम पनि त छ नि त होइन। 5.9 भन्यो, गुन्डोगानहरू 6.2को ब्राकेटको प्लेयर छ कि। सो 0.3 0.4मै त्यत्रो पोटेन्सियल डिफरेन्स ल्याउन सक्ने प्लेयर छ भने वाइ वुड वी गो विथ लिन्गार्ड के। कतिजना भन्छ के भन्छ, लिन्गार्ड आयो अब बबाल खेल्छ, यसले धेरै पनि ल्याउँछ, त्यो अलिकति कहिलेकाहीँ स्मोक स्क्रिन हुनसक्छ, आत्तेर ल्याइहाल्नु जस्तो जरुरी छैन भनेर। त्यो मेरै सर्कलमा पनि हुन्थ्यो कि लर्ड लिन्गार्ड इज ब्याक भनेर भन्थ्यो कि, केही होइन एउटा दुईटा गेममा झुकेर लाग्यो हुनसक्छ, लेट्स वेट, यसमा चाहिँ हुत्तेर ल्याइन हाल्नु, डबल गेम विक भएको पोटेन्सियल भएको प्लेयरहरू बोर्ड ल्याउँ, त्यो प्राइस ब्राकेटमा राम्रो प्लेयरहरू छ कि। Okay, moving to next we have Hugo Lloris. Okay, why Hugo? यो किन भयो भन्दाखेरि दिस टाइम अराउन्ड कतिजनाले स्पर्सको ट्रिपल अप गर्न खोजिरहेछ राइट। स्पर्सको ट्रिपल अप गर्ने हो भने होइन, ह्युगो लोरिस ल्याउने कि त रेगुलियन ल्याउने भन्ने कुरो छ नि त।
हैन। अब ह्युगो लोरिसको ठाउँमा हैन हामीले मार्टिनेज खेलाउन सक्छौँ नि त, इस्यु छैन नि त, हामीलाई डबल गेम विक छ राइट। सो Yes. कतिजनाले चाहिँ के भन्दाखेरि बेन्च बुस्ट गर्नलाई मेरो दुईटा डबल गेम विकवाला किपर ल्याउँछु भन्ने सोचमा पनि गएको छ, दिमाग त्यहाँ पनि पुगेको छ। लोरिसको सट्टा लोरिसले त म्याक्सिमम भने सेभको पोइन्ट ल्याउने, अरू त ल्याउँदैन हैन। वेयरएज रेगुलरली ल्यायो भने त एसिस्ट पोटेन्सियल हो नि त। अनि ड्यालसबाट हामीले के देख्न सक्छौँ भन्दा एसिस्ट अथवा केही गर्ने बित्तिकै 17 पोइन्ट आउँछ भने वाइ डु स्टिक विथ 8-9 पोइन्ट्स के? किपरले म्याक्सिमम ल्याउन 12 पोइन्ट हो कि। आइदर के भन्छ त्यति बेला सेभ पनि 10-12 वटा गर्नु पर्यो, त्यसपछि पेनाल्टी पनि सेभ गर्नु पर्यो। त्यो एकदम युटोपियन ल्यान्डमा गएर चाहिँ त्यो गर्नुको सट्टा चाहिँ इन्स्टेड अफ गोइङ विथ लोरिस, किन सजिलो फिक्चर्स छ भनेर किपरलाई चाहिँ स्योर सर्ट मानेर बस्दिन्छ के, बरु त्यसको सट्टा लेट्स गो विथ मार्टिनेज। अनि त्यस्तै स्पर्समा ट्रिपल अप गर्ने इच्छा छ भने लेट्स गो विथ डिफेन्स के, बरु 5.6 मिलियनको किपरको सट्टा त बरु 4.5 अघि भने जस्तै सान्चेज ल्याइदियो, त्यसपछि गएर चाहिँ बरु इन्भेस्ट नै गर्नु छ भने चाहिँ मेबी रेगुलियनमा इन्भेस्ट गर्यो भने ट्रिपल अप गर्नेहरूको लागि चाहिँ बेस्ट एभेन्यू रेगुलियन होला रादर देन लोरिस। Yeah, good point there. And then we have Gabriel Jesus, City ko player. Of course, format त छैन, but still let's hear what Toran has to say. अनि एक त भर्खर हिजो स्टार्ट गर्यो, जे स्टार्ट गरेछ हैन, एक त त्यो स्टार्ट गरेछ। सो यो सबै लिस्टमा सिटीको प्लेयरहरू त्यति काहीँ पनि छैन कि, किन भन्दाखेरि को स्टार्ट गर्छ थाहा छैन, स्किप गर भन्ने कि लिएर भन्ने कि नलिएर भन्ने त एउटा पोइन्ट त हुनु पर्यो नि त, कुनै पनि छैन। पेप रुलेट इज डुइङ इट्स रोल। अब त फ्रिक उसले ओपनली के भनेको छ, पेप रुलेट हुन्छ भनिदिएको छ कि उसले। सो डबल गेम विक होस् जेसुकै होस् हैन, त्यो रिस्क त छ नि त हैन। अनि सिन्स अघि पनि मैले भने जस्तै हैन, जे जसको ठाउँमा के भन्छ यो राम्रो पर्फर्म गरेको छैन, अलिअलि गरेर हो हैन। अनि त्यो भाउँदाखेरि त बरु सिटीको दुईटा डिफेन्समा जाने, कान्सेलोमा जाउँ, डियासमा जाउँ हैन, गुन्डोगानमा जाउँ हैन, स्टर्लिङमै जानु छ भने जाउँ हैन। त्यसपछि डेब्रोइना आइसकेको छ, डेब्रोइनामा जाउँ न। 9.2 मिलियनको फरवर्ड हालेर हैन भरेको दिनमा उसले स्टार्ट नै गर्दैन भने के त, वर्नर त अलिकति स्टार्ट गर्ला, मलाई त्यसको भर पनि लागेको छैन कि। Exactly. म पनि त्यही डिलेमामा छु Toran, because I have Gabriel Jesus हैन, and I'm really worried. I don't want to make him play double game week भयो पनि. I want to swap him with players like maybe Kane or DCL or Richarlison, someone, because I have Bamford already. So yeah, मलाई पनि एकदम डिफिकल्टी भइरहेछ because I have 3 City including him, अनि अब swap गर्ने कसरी भइरहेछ. So let's see. But yeah, next is release, and first among that is Danny Ings. म त I have been burnt this game week हैन। यो साउथह्याम्पटन अब I have lost all hope with साउथह्याम्पटन हैन, -8 गरेर ल्यायो। म त यो त रिडेम्सन एङ्गरको भनौँ जेसुकै भनौँ सबैलाई यो परेको छ कि 3 पोइन्ट ल्याउनको लागि डबल गेम विक प्लेयर त ल्याउँदैन नि त। अर्को गेम विकमा डबल गेम विक छ भने पनि त्यो पर्फर्मै गरेको छैन कि। कस्तो हुन्छ कतिवटा टिमको चाहिँ के देखिन्छ भन्दाखेरि द्याट टिम इज प्लेइङ प्रिटी गुड अथवा एभरेज खेलिरहेछ, ल्याउन सक्छ भन्ने छ। दिस इज नट द ड्यानी इङ्स द्याट प्लेड लास्ट इयर के, त्यो प्लेयरै होइन कि यो हैन। अब त्यो कस्तो भन्दाखेरि साउथह्याम्पटनको अनि फिक्चर्स वाइज हेर्दाखेरि पनि एभर्टन राम्रै छ, डिफेन्सिभ वाइज अलिअलि राम्रै त के भन्नु नराम्रो छ हैन, तर अगेन्स्ट साउथह्याम्पटन हैन त्यो छैन। अनि त्यो भाउँदाखेरि यो ल्याएर 8.5 को ल्याएर मैले पर्सनली ठुलो गल्ती गरेँ। आई रिकमेन्ड यु त्यो गल्ती आफू नगरौँ। जति नै यसले रमाइलो गर्छ राम्रो गर्छ भने पनि एट द एन्ड अफ द डे यो गेम विकबाट हामीले के सिक लिनुपर्छ भन्दाखेरि एकदम सबै डबल गेम विक ल्याएर यसले गरिहाल्छ भने एक्सपेक्ट गर्नु फर्ममा नभए प्लेयरबाट चाहिँ मूर्खता हो जस्तो लाग्यो कि। सो लेट्स नट ब्रिङ, छ भने पनि फालौँ, अरू कोही ल्याउँ बरु। Okay, next is Aaron Cresswell. यस्तो राम्रो खेलिरहेछ क्रेसवेलले. I know difficult fixtures sir, but let's hear why he is included. He said that we should release Cresswell. अब यस्तो हाम्रो डिफेन्स वाइजमा जानुपर्दा क्रेसवेल विङ ब्याक होइन, क्रेसवेल भनेको होइन त्यो सेट पिसमा हो होइन, सेट पिसमा हो। अनि यसै पनि वेस्ट ह्यामले खासै धेरै गोल एकदमै हुन्छ नि, म्यासिभ ओभरअल गोल होइन कि उसको 2-3 अथवा 1 को राउन्डमा छ जित्याहरू पनि होइन। सो त्यो भाउँदाखेरि क्लिन सिट पोटेन्सियल हेर्नु पर्यो पहिला डिफेन्डरको आधारमा हेर्दा होइन। क्लिन सिट पोटेन्सियल अब आउने गेम विकमा चाहिँ आइएम नट स्योर क्लिन सिट पोटेन्सियल छ, किन भन्दाखेरि सिटी
एकदम गाह्रो फिक्चर्स हो क्लिन सिट ल्याउन अगेन्स्ट सिटी त्यो एकदम ओभर द टप खेल्नु पर्यो लिड्स अघि पनि भने कोहीसँग डराउनेवाला छैन यो गएर गोल हान्ने भने चाहिँ हान्ने भन्नेवाला हो मतलब त्यो पनि आएन होइन त्यसपछि युनाइटेड कसरी पेनाल्टी पाउँछ एक गोल हान्छ क्लिन सिट फेरि उड्यो सो डिफेन्डरमा हामीले सोच्दाखेरि त पहिलो कुरो के सोच्छौँ क्लिन सिट सोच्छौँ नि त होइन अरू पोटेन्सियल भन्दा विङ ब्याक भावे एसिस्ट पोटेन्सियल सोच्थ्यो होला त्यो छैन नि त होइन अनि क्रेसवेलले चाहिँ मेनली क्लिन सिट ल्याउँदाखेरि बोनस पा हुनाले चाहिँ उसको बढी पोइन्ट आएको हो कि होइन सो क्लिन सिट आएन भने बोनस के को आउने त ट्याकल गरेको त बोनस आउँदैन होला नि त सो त्यो आउँदाखेरि अहिलेको मैले चाहिँ अबको 4 गेम विकको फिक्चर्स हेर्दाखेरि 3वटा एकदम डिफिकल्ट फिक्चर्स भए हुनाले चाहिँ आई थिङ्क क्रेसवेल 5.8 अथवा जसले 5.6 र 5.5 मा ल्याएछ होइन उसको लागि चाहिँ अलिकति राम्रो छ कि अरू प्लेयरहरू ल्याएर यसलाई रिप्लेस गर्न सकिने ठाउँ छ जस्तो लागेर Okay, moving to next, Jack Grealish. I think this is more basic. I think everyone agrees. Anyways, यो घाइते 2029 सम्म घाइते रहने स्थिति छ अकर्डिङ टु रिसेन्ट न्युज होइन सो त्यो भाउँदाखेरि 7.6 मिलियन छ भने अलिकति राम्रो ठाउँमा इन्भेस्ट गरौँ 2 पोइन्ट भए पनि बढी आउला यतिको होल्ड गरेर बस्नु भन्दा चाहिँ Yeah, I think that was pretty much straightforward decision. I think धेरै को लागि if you have Jack Grealish. Okay, so next move. Next is captain picks, and first is we have Harry Kane. Harry Kane मैले भने नि म पहिलाको Harry Kane एक्सपेक्ट गरेर आएको आई एम गोइङ त्यो क्याप्टेनै जान खोजिरहेको छु म पनि होइन सो टेक्निकली Harry Kane बर्नली र फुलमसँग होइन हो फुलमले फ्रस्ट्रेट गराउन सक्ला किनभने चाहिँ स्कट पार्करको एक्स टिम हो हि नोज अलिअलि कस्तो छ त्यो इन एन्ड आउट त्यो थाहा छ बर्नली पनि लास्ट सिजनको त बेस्ट डिफेन्स हो होइन सो त्यो वाइज हेर्दा त गोल नखाला कि भन्ने हो तर टिपिकल Harry Kane होइन फेब्रुअरीबाट किक स्टार्ट गरिदिन्थ्यो पहिला होइन सो आई थिङ्क त्यो फेब्रुअरीको ड्रिम ल्यान्डमा यो पालि पुग्छ कि किन डबल गेम विक छ त्यसपछि पनि अरू 2-3वटा डबल गेम विक भावना दिस इज नट जस्ट पिक फर 26 त्यसपछिको गेम विकहरूको लागि पनि अब सायद होल्ड गर्ने भए हुँदाखेरि क्याप्टेन पोटेन्सियल भएको प्लेयर चाहिँ हो And I think last game week he almost gave that assist to Son, you know, the intercept packet here. So I think they are still trying to find their combo. So if that clicks, then I think both Harry Kane and Son could be really good bargain this game week. Okay, moving to next, we have Bruno Fernandes against Chelsea. यो तपाईलाई थाहा छ मलाई थाहा छ हैन ब्रुनो इज इक्वल्स टु पेनाल्टी इक्वल्स टु बोनस पोइन्ट 3-1ले हारेछ भने पनि ब्रुनोलाई 1 पोइन्ट बोनस दिया हुन्छ के एफपीएल मा जाँदा हैन त्यो हामी एभ्री टाइम गेम पछि हेर्छ नि बोनस कति आएछ भन्छ एक्सपेक्टेडै गरे हुँदैन ब्रुनोले बोनस नपाएको धेरै कम गेम छ कि यस्तो प्लेयर त खासै कोही भेटा छैन नि त अहिलेसम्म अनि प्लस डबल गेम विक एन्ड अगेन्स्ट एनी टिम ब्रुनोले पेनाल्टी मात्र पायो भने पनि त्यहाँ 5 पोइन्ट आइसक्यो 5 पोइन्टमा एउटा दुईटा राम्रो की पासेस खेल्यो भने 2 बोनस आइहाल्यो 7 पोइन्ट आयो 2 यता गर्यो भने 9 पोइन्ट 10 पोइन्ट यतिकै आइरहेछ हैन सो लास्ट गेम विकमा पनि हेर्यौ केही नहुँदा त 12 पोइन्ट आउँछ भने डबल गेम विकमा परफर्म गर्यो भने त 30-40 पोइन्ट आइदेला कि भन्ने पनि छ नि त सो धेरैजना जो चाहिँ भन्थ्यो लास्ट सिजन चाहिँ क्याप्टेनसिप पिक गाह्रो भयो भने साला पिक गर्नु भन्थ्यो यो पालि चाहिँ क्याप्टेनसिप पिक गाह्रो भयो भने फर्नान्डेज पिक गर्नु भन्ने भावनाले चाहिँ लेट्स गो विथ फर्नान्डेज भन्ने पोजिसन पनि रहन्छ भन्ने हो Yeah, okay. And next is Calvert-Lewin. तिमीले भन्नुभन्दा अगाडि एउटा क्वेसन जस्तै अघि तिमीले रिचार्जसनको कुरा गरेको थियो नाउ क्याप्टेन्सीमा चाहिँ फेरि डिसिएल देखेँ मैले सो अनि यस्तो छ रिचार्जसन कुन बेसमा भन्दाखेरि कसैलाई चाहिँ अब जस्तै डिफरेन्शियल पिकले क्याप्टेन भनेको चाहिँ त्यो बोल्ड मुभ हो हैन यो प्लेयर भनेको 37% अनि एभ्रीबडी इज ट्राइङ टु गेट दिस प्लेयर किन चाहिँ अराउन्ड कति भन्दाखेरि मैले याद गरेँ चाहिँ सबभन्दा हाइएस्ट इन भएको प्लेयर यो पालि क्याल्भर्ट-लुइन हो सो इमेजिन गरौँ कुन स्केलमा भइरहेछ कि हैन 7.6 to 7.7 पुगिसक्यो यो भर्खरै चेन्ज भएको आज बेलुकी भित्र फेरि बढ्नेवाला छ त्यो fplstatistics.co.uk मा हेर्यो भने कोसको चाहिँ बढ्नेवाला छ भने प्रोजेक्ट गर्न मिल्छ हि इज अराउन्ड 90% को रेन्जमा छ कि सो त्यो हुँदाखेरि क्याल्भर्ट-लुइन त धेरैकोमा पहिलेदेखि छ नि त हैन सो यो डिफरेन्शियल पिक अहिलेको पुश गर्नको लागि भयो हैन तर यो सबैकोमा छ भने त अभियस कुरो के हो दे आर गोइङ टु पिक इट किन साउथह्याम्पटन र वेस्ट ब्रम
टु अफ द विकेस्ट लिङ्क आउट अफ द होल बन्च होइन। यसमा एउटा दुईटा गोल असिस्ट अस्ति केही नगर्दा त असिस्ट पोइन्ट पायो, मतलब he has an potential to get points. So क्याल्भर्ट लुइन सबैको टिममा भाउँदाखेरि यो भनेको चाहिँ नबोलेरै क्याप्टेन पिक हुन सक्छ भन्ने एउटा पोर्सन हो कि। या आई एग्री। लाइक तोरले भने जस्तै अब कम ओनरसिप भएकोहरूलाई हामीले क्याप्टेन्सी पिक गर्दाखेरि चाहिँ अब टिममै छैन त्यस्तो प्लेयरलाई अब भन्ने जस्तो आउँछ। सो अलिक बेसी ओन पर्सेन्टेजमा को प्लेयरहरू छ त्यो मध्ये हामीले वी ट्राई टु pick the captaincy. So I think very good captaincy there. I would also would like to add Gundogan in this list, Mera afterward say, because I think he's been performing so well. He's in best tournament as the best form of his life. And धेरैले चाहिँ केडिबी आएपछि चाहिँ फेरि गुन्डोवानले पर्फर्म नगर्ला पछाडि खेल्ला भन्ने कुरा पनि सुनेको छु मैले धेरैबाट होइन। तर त्यो चाहिँ आई डोन्ट थिङ्क सो, बिकज केडिबी इन्जुरीमा जानुभन्दा अगाडि पनि उसले त्यो फर्म खास पिक गरिसकेको थियो होइन। त्यतिखेर नै उसले राम्रो खेल्न सकेको थियो। केडिबी इन्जर्ड भएर निस्केपछि मात्रै आएर पर्फर्म गरे होइन। सो उसले त्यो चाहिँ धेरैले याद गरेको छैन होइन। सो ऊ केडिबी हुँदा पनि राम्रो खेल्दा छ। अघि तोरणले पनि भनेको थियो लास्ट गेममा पनि दे वर लिङ्किङ अप सो वेल। अनि ऊ डिपमा तल भन्दा नि अझ आई थिङ्क ही विल बी ahead of KDB, and KDB ले उसलाई झन् key assistहरू दिएर there will be even more chance for him. So I think he's also one of the other good potential for captain pick मेरो बाट एडिसन चाहिँ। Okay, let's move to you हाम्रो फर्मेटको हामी एकचोटि रिभ्यू गरौँ। यसमा चाहिँ अब तोरणको पिक्चरलाई I'll just go quickly through it. So फर्स्टमा बाईको कुरा गरौँ। थोरन्सले सन्चेज पार्डी र चार्लिसन बाई अप्सनमा राखेको थियो। त्यस्तै गरी होल्डमा चाहिँ he had ब्यामफोर्ड, सन एन्ड वर्नर, एन्ड देन स्किपमा लिङ्गार्ड, लरिस र जिजस थियो भने रिलिजकोमा चाहिँ ड्यानिङ्स, क्रेसवेल र ग्रिलिस थियो। एन्ड क्याप्टेन पिक्समा he had ब्रुनो, केन एन्ड क्याल्भर्ट लुइन। सो हाम्रो पिक्सको ऊ चाहिँ स्लाइड यतिमै सकिन्छ। सो आई होप Torrens suggestion will help team, especially your big double game week छ। So please think wisely होइन। अघि भने जस्तै अब कति कुरामा हामी बायस हुनसक्छ, आफ्नो पर्सेप्सन हो। Think wisely and decide. week होला यो सिजनको almost 17 matches छ होइन। So let's go quickly through what Toran has to say on his predictions on these individual matches. Let's start, Toran. First is City versus West Ham. City wreaking havoc above West Ham. मलाई 2-3 गोल एक्सपेक्ट गरिरहेको छु। म आजकल सिटीको टिमहरुको 2 गोल एक्सपेक्ट गर्छु सिधै। But do you see clean sheet for a City player? त्यो देखाएको छैन। त्यो चाहिँ मलाई अलिकति किन वेस्ट ह्यामको अन्टोनियोको फर्म राम्रै छ हैन। ऊ भने नि अब लिन्गार्डको चाहिँ झुकेर एउटा दुईटा यसो छ्यासुस गरेर छिराइदिइहाल्यो भने छिराइदिइहाल्यो वाला हो हैन। प्लस के हो भन्दाखेरि वेस्ट ह्यामको एट्याकमा पनि राम्रै भाउँदाखेरि आई थिङ्क अरू केही नै भए पनि सौचेकको टावरिङ हेडर यताउताले केही न केहीले चाहिँ अलिकति त्यो क्लिन सिटलाई चाहिँ उडाउला भन्ने लागिरहेछ कि। तर आई थिङ्क दे आर गोइङ टु गो फर द विन हो 100%। तर सिटी चाहिँ जब कोही टिमले एट्याक गर्छ नि उसलाई होइन, ऊ कुरेर खेल्दैन, काउन्टरमा बढी हान्ने हुन्छ कि। सो त्यो भाउँदाखेरि आई थिङ्क अलिकति राम्रै गोल एक्सपेक्ट गर्न सकिन्छ यो गेममा भन्ने हो मेरो अनुसार। एक्ज्याक्टली कति भनेर भन्न सकिनँ। वेस्ट ह्यामले चाहिँ क्लिन सिट चाहिँ उडाउला भन्ने छ। Okay, so no specific numbers. Okay, yeah, I think everyone will agree Man City are in very good form and probably they are going to win this match for sure, but you never know. But मेरो पनि त्यही view हो। I think मेरो चाहिँ I'll go for like 3-0. म चाहिँ still clean sheet पनि राख्छु जस्तो लागिरहेको छ। Let's see. Next is West Brom versus Brighton.
वेस्ट ब्रम भर्सेस ब्राइटन ब्राइटन अब भर्खरको गेममा पनि बर्नलीसँग कसरी के गरेर हुन्छ नि होइन त्यो 0-0मा चाहिँ गऱ्यो होइन तर अझै पनि यो जस्तै परेरा उनीहरूको एकदम क्रुसियल प्लेयर भए पनि पर्फर्म गरेको छैन होइन अब डियाङ्गाना यताउता ल्यायो ब्रेडी डियाङ्गाना यिनीहरू ल्याउँदाखेरि पनि राम्रै खेल्ला भन्ने थियो त्यस्तो थिएन अनि ब्राइटन टप टिमलाई त छोड्दैन भने बटम टिमसँग त अलिकति राम्रै खेल्नु पर्ने हो सो आई एम एक्सपेक्टिङ अ क्लिन सिट फर ब्राइटन दिस टाइम अराउन्ड Okay. Yeah, okay. Moving to next, Leeds versus Aston Villa. Leeds to go for the win. Leeds to go for the win. Yeah, Toran is being very clever. He's not giving exact numbers like ke kati bhanera. He's just predicting one side, right? Okay, that's also okay. ठिकै छ match prediction हो कसै जित्ने हार्ने भन्ने कुरा figures I think it's more like एउटा guess हो institution मात्रै हो होइन but yeah then we have Newcastle versus Wolves. यो चाहिँ बोरिङ ड्र हुन्छ जस्तो लागिरहेछ दाइ 1-1 अब त्यो अराउन्डमा सोचिरहेको छु कि मलाई वुल्सको पनि खासै त्यस्तो गेम ठिकै हो जस्तो लागेको छैन न्युक्यासलको पनि खासै त्यतिको भए जस्तो लागेको छैन सो बोरिङ 1-1 ड्र दाइ ओके मलाई चाहिँ किनकिन न्युक्यासलको अब जस्तै सेन्ट म्याक्सिमम या सब कसैले आएर चाहिँ क्विक एउटा हुन्छ नि गोल हानेर जित्ला कि भन्ने जस्तो छ तर या यु क्यान अल्सो गो फर ड्र एनिवेज नेक्स्ट इज क्रिस्टल प्यालेस भर्सेस फुलम फुलमको क्लिन सिट हुन्छ तर इट इज गोइङ टु बी 0-0 Okay. Lots of goalless draw in your prediction already. खोइ होइन यो टिमहरु दुबईको त्यस्तै के होला कि अब त्यो एक्ज्याक्टली अब त्यो इन्ट्युसनको कुरो हो क्रिस्टल प्यालेसले पनि खासै धेरै गोल हान्ने जस्तो टिमले खेलेको स्थिति छैन होइन अब त्यो हुँदाखेरि दुबईले चाहिँ अलिकति अब भने नि सिन्स फुलमको फर्मेसनै 5 अन द ब्याक छ अहिले होइन सो धेरै एट्याकिङ खेल्ला भन्ने पनि छैन बट लेट्स होप जित्ला भन्ने आश गरौँ तर आई थिङ्क इट इज गोइङ टु बी निल ओके अर्को प्रिडिक्सन जानुभन्दा अगाडि एउटा क्विक क्वेसन तोरणलाई लाइक हामीले पहिलातिर चाहिँ अब जस्तै होम र अवे फिक्चर्स used to be so important when making these kinds of predictions. अहिलेको केसमा what do you think? होइन त्यो कस्तो हुँदो रहेछ एउटा फ्यान भएपछि चाहिँ त्यो एक माहौल अर्कै हुने रहेछ कि होइन अब गोल पोस्टको साइडमा बसेर किपरलाई 10,000 जन मान्छे बसेर पछाडि चिच्चा गरेछ भने होइन नेपालकै पनि क्रिकेट ग्राउन्डमा हुन्छ नि आयो त्योलाई पुरै ब्यास गर्थ्यो कि होइन त्यो हुन्छ त्यो नर्भसनेस देखिन्थ्यो कि त्यो प्लेयरमा होइन सो त्यो भाउँदा अहिले त्यो नभएपछि त होइन त्यो होम र अवेको खासै धेरै त्यो इम्प्याक्ट हो जस्तो देखिएकै छैन कि टेक्निकली सोच्नु पर्दा सो मेबी त्यो धेरै त्यो होम अवेले त्यस्तो धेरै त्यो हुन्छ नि फोर्ट्रेसवाला फिलिङ आएको छ जस्तो लागेको छ नि यो सिजन चाहिँ आई अल्सो एग्री सायद त्यसमा पनि हाम्रो यो त्यही भएर जस्तै अब यदि क्राउड भयो भने मेबी क्रिस्टल प्यालेस किनभने उस्तै टिम हो मेबी वीड हेभ गन फर क्रिस्टल प्यालेस तर त्यो एडभान्टेज नभएकोले सो मेबी आई अल्सो थिङ्क दिस इज गोइङ टु बी अब किनभने मलाई किनकि फुलमले अहिले अघि हामी डिस्कस पनि गऱ्यौँ अलिकति राम्रो अहिले पर्फर्म गरिरहेछ एनाहरू उनीहरूको फर्मेसन यताउताले गर्दा सो मेबी दे क्यान लास्ट टाइम जस्तो 1-0 भिक्ट्री चाहिँ मेबी फुलमले गर्न सक्छ कि मलाई चाहिँ त्यो लाग्छ नेक्स्ट इज अनदर वान अफ द बिग म्याच लेस्टर भर्सेस आर्सेनल फर यु मनबाट जितोस् जस्तो लागिरहेछ अनि मलाई यो एउटा दुईटा गेम हारेपछि अथवा 2-3टा गेम हारेपछि चाहिँ आर्सेनललाई यस्तै एउटा गेम आउँछ जुन चेल्सी एउटा थियो आई क्यान रिमेम्बर द्याट जुनमा चाहिँ हामी अलिकति किक स्टार्ट गर्न पाउँथ्यो भने आई एम होपिङ द्याट दिस गेम इज गोइङ टु बी द्याट एन्ड आई एम गोइङ फर अ 3-1 विन टु आर्सेनल वाउ ओके I don't know. I mean, Malachi, it's very difficult to decide, but I think Leicester are really pushing to make sure that they have that championship position, and especially with Madison injury ko mapani, I think it will depend. But if Madison, Barnes, if they are there, and if he also clicks, then I think Leicester might win this. So I think 2-1
क्लिन चिट त नहोला, सो 2-1 त्यस्तै स्कोर हुन सक्छ. एनिवेज, नेक्स्ट इज स्पर्स भर्सेस बर्नली. यो गाह्रो भयो खास गरी छान्नलाई, किन भन्दाखेरि बर्नलीको रिसेन्ट टर्म्समा डिफेन्सिभ चाहिँ राम्रो खेला छ होइन, अनि स्पर्स पनि खासै त्यस्तो एट्याकिङमा नखेला हुँदाखेरि नट स्योर यो एक्ज्याक्टली के हुन्छ होइन. तर अब त्यो इट टोटली डिपेन्ड्स अपन वाट स्पर्स टर्न आउट फर द्याट गेम के, कुन चाहिँ स्पर्स टर्न आउट गर्छ कि होइन. मोरिनियोको बस पार्किङवाला स्पर्स टर्न आउट गर्छ कि द स्पर्स द्याट प्लेड फर द फर्स्ट 10 गेम्स अराउन्ड द सिजन के. सो त्यो मध्ये कुन चाहिँ टर्न आउट गर्छ त्यसले धेरै फरक पर्छ यसको रिजल्टमा. सो नो कमेन्ट्स भन्न चाहे, किनभने आई एम नट स्योर अबाउट विच टिम इज गोइङ टु गो फर द विन अर ड्र, किनभने जे पनि हुन सक्ला जस्तो लागिरहेको छ कि मलाई यो गेममा चाहिँ. But still, for the sake of prediction, Spurs 2-1. Okay. And next is big match, of course. I think whenever it's Chelsea and Man U, even fan नभएको players, अरू viewers पनि they really get excited for this match. एउटा rivalry जस्तै बार्सिलोना र हाम्रो के अरे रियल मैड्रिडको जस्तै. So big match, Chelsea versus Man U. What do you think? फिगरमा देऊ यो पनि. Since this is your team, I am going to ask you that thing. Chelsea versus United के हुन्छ होला? Difficult, एकदम मलाई पनि डिफिकल्ट छ यो भन्नलाई, बिकज चेल्सी आर नट लाइक ठिकै खेलिरहेछ, भेरी मार्जिनल विनहरू छ चेल्सीको. अनि म्यान्यूको पनि फ्यु विक्स ब्याक हेर्ने हो भने दे वर भेरी प्लेइङ भेरी गुड होइन, अलिकति खस्केको छ. सो लाइक ब्यालेन्स उस्तै उस्तै छ. आई एम प्रिडिक्टिङ अ ड्र. Sheffield versus Liverpool. Salah with a brace or hat-trick day? Wow. Okay. होइन किन त्यो धेरै भयो त्यो साला म्याजिक हेर्न नपाएको होइन. अनि दिस इज द टाइप अफ गेम जुनमा चाहिँ आई थिङ्क हि क्यान इजिली ओपन हिज आर्म्स के. सेफिल्डको पनि किन भन्दाखेरि डिफेन्स सबै घाइते छ दाइ होइन. सो कस्तो भन्दाखेरि काउन्टर राम्रोसँग गर्न सक्ने हो भने दे हेभ एन पोटेन्सियल टु गेट अ लट अफ पोइन्ट्स के, अनि लट अफ गेम विन्स के. सो मेबी साला विथ अ ब्रेस अर ह्याट्रिक दाइ दिस टाइम अराउन्ड. Alright. Yeah, I think Liverpool should win this match. Like first thing त उनीहरूले आफ्नो एज अ क्लब, बिग क्लब, उनीहरूले जुन उनीहरूको डाउनफल भइरहेको छ त्यसलाई त्यसको हुन्छ नि एन्सर दिनलाई आई थिङ्क दे विल ट्राई टु पर्फर्म वेल. सेफिल्ड एज यु नो त्यति अफकोर्स यो सिजन राम्रो खेल्न सकेको छैन. प्लस तिमीले भने जस्तै मेबी प्लेयर्स लाइक साला क्यान गो एन्ड हुन्छ नि 1-2 गोल हार्न सक्छ होला. सो मेबी होइन, आई थिङ्क म पनि लिभरपुल 2 या 3 गोल्सले जित्छ जस्तो मलाई लागिरहेको छ. नेक्स्ट इज एभर्टन भर्सेस साउथह्याम्पटन. एभर्टन अल डे दाइ. साउथह्याम्पटन त म एकदम नेगेटिभ भएको मान्छेलाई लाग्ला. आइ एम टोटली बिङ नेगेटिभ होइन. एभर्टन इज गोइङ टु थ्याश देम. 3-4 हान्छ दाइ. त्यो कामै यो डिफेन्सिभ भन्ने -7 ल्याउने डिफेन्डर छ दाइ. -7 अस्ति बेडनारेक -7. सो डिफेन्सको हालत के छ के दाइ यो टिमको. दे आर गोइङ टु गेट ह्यामर्ड. किन भन्दा अराउन्ड 2.89 कि 3 भन्दा माथि चाहिँ गोल कन्सिडेड छ के दाइ. अराउन्ड 3.5 छ जस्तो लाग्छ. आइम नट स्योर अबाउट इट एक्ज्याक्ट डाटा के हो. जस 2.89 भन्दा माथिको भएको हुनाले दे आर अभियस टु गेट गोल कन्सिडेड. त्यो छैन के दाइ. भर्खरको अपर्च्युनिटी पनि सबै वेस्ट गरिरहेछन्, मिस गरिरहेछ. फरवर्ड लाइन आर नट डुइङ एनिथिङ. धेरै केही देखिया छैन. अब मिनो एउटै आउँदैमा स्पार्क देखिन्छ भन्ने छैन. सो आई थिङ्क एभर्टन इज गोइङ टु थ्र्यास साउथह्याम्पटन. एउटा दुइटा थ्र्यासिङ अझै नेसेसरी छ जस्तो लाग्यो यो टिमलाई चाहिँ अलिकति कम ब्याक टु द रियालिटी भन्नलाई. ओके. एन्ड अगेन वी हेभ अब यसपछि डबल्सहरू सुरु हुन्छ. वी हेभ सिटी भर्सेस वुल्व्स. 3-1 दाइ. 3-1. सो यदि तिम्रो प्रिभियस प्रिडिक्सन यो गर्ने हो भने सिटी आर एटलिस्ट गोइङ टु स्कोर लाइक 6 गोल्स इन 2 गेम्स. भन्दा बढी सायद वुल्ससँग हान्ला होइन. आई एम नट स्योर अबाउट इट. तर
भने नि यो अहिलेको जुन फर्ममा खेलिरहेछ होइन, दिस टिम क्यान आउटस्कोर एनी गिभन टिम, त्यो चाहे चेल्सी युनाइटेड जोसुकै होस् होइन, त्यो ग्रुप मिल्यो जस्तो लाग्यो कि यिनीहरूको होइन। फरवर्ड लाइन नभए पनि गुन्डोगान इज प्लेइङ त फल्स पोजिसनमा खेलेर अगाडि अगाडि पुस गरिरहेछ। अनि के छ भन्दाखेरि यिनीहरूको चाहिँ सिफ्टिङ विङ्स छ कि, सिफ्ट गरिरहेछन् कि, स्टर्लिङ इज कमिङ इन, गुन्डोगान रिप्लेस गर्न साइडमा गइरहेछ, साइड बिचमा सबै मिलाउँदाखेरि त्यो अलिकति कन्फ्युज पारेर अपोनेन्टले दे क्यान आउटस्कोर देम जस्तो लागेको छ मलाई। Okay, managers ko lai I'll ask one more question. Yeh fixtures ko related. I mean City ko fixtures related. If you want to triple up your Man City players, if say अब तिम्रो कोही पनि छैन भनेर, who are your first 3 picks? De Bruyne, स्टर्लिङ, अनि यो सिजनमा एकचोटि भइसकेको छ कान्सेलर ट्रिपल अप गरेको थियो त्यही। Okay. But yeah, I was really surprised. Do you think KDB will bounce back immediately after his such a long injury break? हिजो रेस्ट दिएको छ दाई होइन, अस्ति आएर हुन्छ नि बेन्चबाट स्टार्ट गरे हो होइन, सो फुल्ली फ्रेस नभएसम्म त खासै स्टार्ट गर्दैन थियो केडिबीलाई, हि वुड ह्याभ होल्ड द प्लेयर होइन। हिजो पनि स्टार्ट नगरे हुँदैन, 100% के हो भन्दाखेरि केडिबी इज गोइङ टु स्टार्ट भन्ने फिक्स छ, किन चाहिँ पेपको च्याम्पियन्स लिगमा जो स्टार्ट गर्ने यता स्टार्ट 100% गर्छ। सो आई एम ड्याम स्योर अबाउट इट, स्टोन्स इज अल्सो गोइङ टु स्टार्ट द गेम, किनभने चाहिँ उता लापोर्ट स्टार्ट गरेको थियो, यता स्टोन्स 100% स्टार्ट गर्छ। अनि केडिबी अस्तिको गेममा त्यो एउटा दुईटा जुन आर्सेनलसँगको गेममा त्यो हुन्छ नि डायगोनल पासेस के इनसाइड द सेन्टर एरिया होइन, यस्तो राम्रो राम्रो पास खेल्यो भने एउटा दुईटा एसिस्ट त्यति बेला नै आइसक्नु पर्ने हो कि त्यो प्लेयरको। सो अलिकति फ्रेस भएर आएको छ जस्तो लाग्यो हुनाले चाहिँ आई थिङ्क केडिबी फर्स्ट। Alright. And Burnley versus Leicester. Mm. 1-1. 1-1. Okay. Okay. यसमा अर्को एउटा एड छ क्वेसन, जस्तै तिमीले अघिको प्रेडिक्सन के अरे भार्डीको कुरा गरेको थियो, बान्सको कुरा गरेको थियो हामीले होइन। सो लुकिङ एट your both prediction of Leicester, both matches भनौँ न, it doesn't support your previous कन्ट्राडिक्टरी कुन सेन्समा हो भन्दाखेरि अब लेस्टरको अब त्यो मलाई लागे फिल हो क्या, त्यहाँ हुन्छ नि अन अ गिभन डे होइन, हान्यो भने मैले अघि पनि भार्डी सेलेक्ट गर्दा के हो अन अ गिभन डे हिज फिक्सर प्रुफ होइन। सिटीलाई ह्याट्रिक हान्छ कसले सोचेको थियो त, अभियस कुरो के हो भन्दाखेरि त्यो दौरान त्यो कसैले सोचे पनि हुँदैन होइन। अनि अहिले हामीले जति नै प्रेडिक्ट गरे पनि इभन यु एन्ड आई नो कि हामीलाई थाहा छ कि हाम्रो प्रेडिक्सन भनेको यसो हेर्दाखेरि आँखामा हेर्दाखेरि कुन चाहिँ अलिकति बढी चम्कियो त्यो वा भन्ने मात्र हो कि दाइ, अपार्ट फ्रम द्याट के होइन। तर कस्तो भन्दाखेरि गड फिल फ्यान्टासी वाइज र इपिएल वाइज नर्मली बेग्लै नै आइदिन्छ क्या दाइ। गड फिल के हुन्छ, फ्यान्टासी भन्नुपर्छ बढी गोल हुन्छ अनि एक्सपेक्ट हुन्छ, तर होइन कि भन्ने पनि हुन्छ। सो कस्तो भन्दाखेरि यो प्रेडिक्सनमा चाहिँ क्वेसनिङ माई प्रेडिक्सन एज वेल के हुँदैन कि भन्ने पनि छ, हुन्छ कि भन्ने हुँदाखेरि मैले कतिवटामा चाहिँ भन्न किन नखोज्दा भन्दा आइएम नट स्योर अबाउट के हुन्छ कि कतातिर के हुन्छ। अब अहिले आएर 3-0 भनौँ, भरेको दिनमा 5 हान्दियो भने के होइन, भरेको दिनमा 1 हान्दियो र अस्ति पनि जस्तै वाटकिन्सले 1 हान्यो अगेन्स्ट आर्सेनल राइट, हि गट अराउन्ड 90-10 पोइन्ट्स के, बोनस सोनस सबै गरेर पायो कि होइन। सो कस्तो भन्दा 1 गोलले कतिको डिफरेन्स पार्छ भन्न खोजेको कि होइन। सो 1 गोल भाडीले हान्यो भने पनि त 1 गोल र 1 गोल दुइटैमा 1-1 गोल हान्छ भने पनि के हुन्छ भन्दा 2 गोल भयो। सो 2 गोल्स इज इक्वल्स टु के भने 8 पोइन्ट, अनि 2-2 बोनस सेकेन्ड भने 4 पोइन्ट भयो, अनि स्टार्टिङ 2-2 भनेपछि त त्यो हिसाबले त के भने 16-18 पोइन्ट भयो नि त होइन। 9 पोइन्ट 8 पोइन्टको रनमा हामीले हेरिरहेको छैन कि, किन एउटा फरवर्डले त्यो दौरान हाल्छ भने 100% के हो हि क्यान गेट सम बोनस के। सो त्यो भाउँदाखेरि त्यो हिसाबले चाहिँ आई थिङ्क कन्ट्राडिक्टरी भए पनि त्यो के हो भन्दाखेरि मेरो प्रेडिक्सन मलाई नै बरु फेल खाओस्, फ्यान्टेसीमा बढी आओस् भन्ने एक्सपेक्टेसन एभ्री टाइम हुन्छ। सो इट इज गोइङ लाइक द्याट भन्ने हो मेरो चाहिँ। Yeah, very true. And next, Sheffield versus Aston Villa. सेफिल्ड भर्सेस एस्टन भिलाको केसमा सेफिल्डको अब त्यही हो, खासै राम्रो नखेल्यो हुनाले आई थिङ्क एस्टन भिला विथ अ विन एन्ड क्लिन सिट, मार्टिनेज विथ एनदर हाउलर राम्रो खेलेर अगेन त्यो 10-12 पोइन्ट हुन्छ नि, 10-12 पोइन्ट चाहिँ धेरै एक्सपेक्ट गरे, एटलिस्ट 9-10 पोइन्टसम्म आउला भन्ने एक्सपेक्टेसन हो। Okay. And next is Crystal Palace versus Manchester United. ब्रुनो ब्रेस दाई, ब्रुनो ब्रेस Really?
होइन त्यो प्यालेसको सिरियसली राम्रो गेम होइन नि दाइ, तपाईँ हामीले हेर्दाखेरि पनि राम्रो खेल्या होइन। अघि पनि हाम्रो कुरो के भएको थियो, प्यालेसले त्यो कसरी जित्यो भनेर हामीले कुरोकानी भइरहेको थियो के अरे होइन। त्यो पनि 90+5 बेन्टेकेले हानेको हो है दाइ त्यो गेममा होइन। त्यो अरू केही नहेरे पनि कसले हान्नु चाहिँ हेरेको थिएँ कि मैले होइन। सो त्योमा हेर्दाखेरि दाइ आरन्ट यु स्योर एउटा न एउटा एसिस्ट के गर्छ, अनि प्यालेसको डिफेन्स त्यस्तै हो, ट्रिप अफ गरिदिन्छ, बलैमा हान्यो भने पनि लडिहाल्छ ब्रुनो, त्यसपछि पेनाल्टी पाउँछ, एउटा गोल त हानिहाल्छ, एसिस्ट केही न केही पाइहाल्छ। सो एटलिस्ट केही न पनि युनाइटेडले प्यालेससँग 2-3 हान्ला लाग्यो हो दाइ मेरो भनाइ चाहिँ। Alright, yeah, I think Man U will of course त भन्न मिल्दैन होइन, it's more favorite to win this, म पनि त्यही भन्छु. Next we have Fulham versus Spurs. स्कट पार्करको होमकमिङ हो दाइ, खास गरी फ्रेङ्कली भन्नुपर्दा दिस इज फ्रेङ्क होमकमिङ। अरूबाट असिस्टेन्ट बनेर आएकोहरू गर्नु परेन होइन, but this is his homecoming. This is the time to prove himself. तर this is the time Mourinho is going to हुन्छ नि होइन outsmarting भन्ने जस्तो लागिरहेछ. So I am going for exactly कति भन्दिनँ, Spurs win. Okay. And then West Brom versus Everton. बोल्नै पर्दैन दाइ, अगेन 2 or 3 गोल्स आउँछ होइन। वेस्ट ब्रमको रनिङ फर्म खतमै छ, गोल खाएको यो र वेस्ट ब्रम र साउथह्याम्पटन आर द बिगेस्ट गोल कन्सिड गर्ने टिमहरू मध्ये एउटा, हु आर अबभ 2.5 गोल्स कन्सिडेड पर म्याच। त्यो आउँदाखेरि अगेन 2 देखि 3 गोल त मिनिमम खान्छ दाइ होइन, अनि एभर्टन विन नो डाउट। Okay. And again another big match, Liverpool versus Chelsea. दाइ तपाईँको टिम अझै तपाईँले सोधे। Okay, I think Chelsea has a very huge pressure यो game week होइन, one against Manchester United, another against Liverpool. So मैले अघि पनि ड्र भनेको थिएँ र अहिले पनि आई थिङ्क टुकेललाई चाहिँ योपालि के हुन्छ भने he will have to make sure he doesn't lose points धेरै होइन. So two big matches छ, so he will try to play it safe होइन. जस्तै पहिला अरू टिमहरूले पनि त्यसरी खेल्छ कहिलेकाहीँ होइन. जस्तै हाम्रो जोसे मोरिन्योले गर्छ कहिलेकाहीँ, उसले सानोबाट पोइन्ट्स जितेर अनि ठुलोमा चाहिँ ड्र डिफेन्सिभ खेलेर अनि त्यसपछि नेक्स्ट हि जस्ट मुभ टु नेक्स्ट म्याच. सो मेबी अब आई डोन्ट नो अब टुकेलले कसरी खेलाउँछ, तर आई थिङ्क हि विल ट्राई टु ब्यालेन्स द टिम, नट ट्राई टु बी टु एग्रेसिभ. यसै पनि टु एग्रेसिभ भएको पनि छैन चेल्सी होइन. सो ट्राई टु प्ले सेफ, अनि त्यो हिसाबले चाहिँ लिभरपुलसँग पनि दे विल ट्राई टु डु द सेम. तर किन आई फिल अब अघि मैले ड्र भनेको थिएँ, one of the match चाहिँ Chelsea are going to lose, and I think it's going to be Liverpool at Anfield. दाइ यसमा एउटा दुईटा एड गरे होइन, एथलेटिकोसँग 1-0 को विन निकालेको छ होइन, कतिको अपबिट हुन्छ त्यो कारणले, किन एथलेटिको यस्तो डिफेन्स माइन्डेड टिमलाई चाहिँ होइन चेल्सी वेन्ट आउट एन्ड 1-0 के होइन, सानो मार्जिन होइन. अब त्यो यस्तो हो, इफ यु अब तिमीले म्याच हेरेछ नि, इफ यु गो एन्ड लुक एट द हाइलाइट्स होइन, अब त्यो वन्डर गोल जुन भयो 0 होइन ब्ल्याक फ्लिप, त्यो भनेको अब रेयर केसेसहरू होइन, नत्र अब जस्तै साउथर्नको केसमा भयो, अरू केसमा भयो, दे आर स्ट्रगलिङ, अझै पनि अगाडि चाहिँ दे आर स्टिल स्ट्रगलिङ. अब हामीले वर्नरको कुरा गऱ्यौँ, तर अब एक गेममा उसले अलिकति राम्रो पनि गर्न खोजेको छ, हि इज ट्राइङ टु पुस हार्ड, तर त्यही पनि भइरहेको छैन. जिरो अब सधैँ त्यस्तो बिग भाडी केनहरू जस्तो गरेर तरिकाले डजन्ट डु द्याट होइन. अनि त्यसपछि हाम्रो ट्यामी एब्रामको कुरै नगरौँ, र पछाडि पनि अब देस बिन सो मच एउटा भनौँ न एउटा बिग प्लेयर लाइक एस्टन विलामा जस्तै ग्रिलिस छ होइन, त्यस्तो किसिमको प्लेयर खासै कोही निस्किन सकेको छैन. जति पनि ट्रान्सफर हामीले गऱ्यो या जति पनि एकाडेमीबाट थियो, तिनीहरू एउटा एभरेज स्मल क्लबमा हो भने दे विल प्रोबाब्ली प्ले बेटर. जस्तै मिना उता गएर जसरी गरिरहेछ होइन, त्यस्तै गर्न सक्थ्यो होला. तर बिग क्लबमा देयर इज अलवेज प्रेसर, देयर इज अलवेज सो मेनी थिङ्स, अनि त्यो हिसाबले अब अहिले गरेको पनि छैन होइन. सो मार्जिनल विन्सहरू छ,
त्यो हिसाबले चाहिँ अलिकति गाह्रो हुन्छ र आई थिङ्क Salah will probably will affect Chelsea. Maybe a goal just chiraros dios. Chelsea will try to defend, to alikiti game boring पनि हुन्छ होला probably. So that's what I'm thinking. But I hope with Chelsea at least duita मध्ये, if even if we win one of the matches and draw another, I think this will be a very good result for Chelsea. But you never know. Anyways, this ends of our prediction slides, and now our we are almost at the end. धेरै बेर पनि भइसकेछ, 2 hours already gone. गफ गर्दा थाहा हुँदैन. I can see already lots of comments, so I mean चाँडै comments को section तिर we are planning to move. For now, let's look at the double guide quick. यो पालि अब Chelsea versus Man U थियो. मैले अघि draw भनेर predict गरेको थिएँ. Toran, again, I know you send the question back to me, but still, like, for the sake of this, maybe a quick prediction. 2-1 to United, then. Just sorry. 2-1 to United. Okay. Yeah. All right. Next, अब हाम्रो यसैमा पनि अब हाम्रो टिम ब्याटलको कुरा छ. Freak Street Fighter facing Mercy Titans, and then Capital Boys are facing Kantipur Pirates this time. Yeah, I think दुईटा म्याचमा हेर्ने हो भने एकतिर रेलिगेसनको डर छ एउटा टिमलाई, अर्कोतिर हेर्ने भने टपमा जाने चान्सेस छ हैन. जस्तै फ्री स्ट्रीट फाइटर, इफ दे लुज दे आर इन अ डेन्जर जोन, एलिमिनेसनमा जाने चान्सेस छ हैन. त्यस्तै गरी यतापट्टि मर्स टाइटन्स चाहिँ I think they still have chance to go and grab the first position if they perform well. So it's going to be important match for them. अनि त्यस्तै गरी हाम्रो क्यापिटल बोइज र कान्तिपुर पायर्समा पनि कान्तिपुर पायर्स I think they are on the above capital boys, so I think they also have a chance. किनभने I think they are on the same point with my team, probably HKN. So they can also go and grab the first position. त्यस्तै गरी क्यापिटल बोइजले पनि रेलिगेसनको लागि आफूलाई सेफ बनाउन, so it's going to be important for them as well. So best of luck to all these 4 teams, and then yeah, we are to the end of our slides. So it was really I know हामी कुरा गर्दा गर्दै we go in the flow and the live section gets too long, and I still hope people are still watching. Even if you're not watching, I know त्यति बेर हेर्न गाह्रो हुन्छ, but make sure when you're there, make sure you like the video, make some comments, अनि पछि, if not now, we of course are going to place the video in the YouTube, so make sure you go there, like गर हैन, which is not the case. हामीले एडमिनले हेर्दाखेरि चाहिँ एकदम कम लाइक, कम शेयर, कम कमेन्ट्सहरु छ. So we want to change that. So this ends our slide section. रमाइलो भयो गफ, धेरै लामो भए पनि. I know there are still like 2-3 viewers who are still with us. 11:30 भइसक्यो नेपाली टाइम अनुसार हैन. But thanks for staying with us, and thank you Toran. It was always हुन्छ नि तिमीसँग बसेर कुराहरु गर्नु मन थियो, and I got this opportunity. मेरो लाइफ, this is the first time I'm doing as a host. Previous usma as an expert join गरेको थिएँ. So it's a new feeling also, like something to share with the other members is we need to distribute our workloads. किनभने अब सधैँ 2-3 जनाले मात्रै त्यो as a host जिम्मेवारी लिने गर्ने अनि त्यो प्रेसर लिने हैन, प्लस त्यसलाई युट्युबमा राख्नुपर्छ. There's so much background activities that has to be done to put this into place, and so त्यसलाई अलिकति offload गर्नु भयो नि, we have to share this among us, एकजनाले अर्कोलाई सपोर्ट गरेर. That's why I was really
eager when Sanil asked me if we want to do it because अलिकति गाह्रो भइरहेको छ म्यानेज गर्न. I hope this went well, and I hope जसले हेर्नु भएको छैन, at least when this is put into YouTube later, go and watch it. Make sure you like the video. अनि त्यही हो, we want KCFL to grow more from here. So त्यसको लागि we need support from everyone. So I really encourage everyone to push us त्यसमा हामीलाई support दिनु पर्यो हैन. So and finally, Toran, thank you so much for being here, for your wonderful tips and suggestions. And I hope everyone liked it. Any last word? होइन अब त्यही हो, मेन चाहिँ के हो भन्दाखेरि म पनि यही अलिअलि गर्ने प्रयास गरे हुँदाखेरि आई क्यान अन्डरस्ट्यान्ड हाउ मच अफ वर्कलोड गोज अन्डर इट के मेहनत कतिको लाग्छ र त्यो प्रिपरेसन कतिको लाग्छ. त्यो कतिजनाले हेर्दाखेरि चाहिँ भिडियो आए जस्तो हुन्छ होइन दाइ, तर त्यो ब्याकग्राउन्ड एकदम गर्नुपर्छ कि नगर्यो भने चाहिँ मिल्दैन. सो अरू के भए पनि अब हामीले चाहिँ भोगाइ त्यही छ कि एटलिस्ट जसले सब्सक्राइब गर्नुहुन्छ बेल बटन चाहिँ दाबिदिनुहोस्. किन भन्छन् भन्दाखेरि त्यो बेल बटन भने एभ्री टाइम त्यो भिडियो लोड हुन्छ नि, नोटिफिकेसन आउँछ, एटलिस्ट त्यहाँ हेर्न त हेरिन्छ नि त. ओके कहिले के सुनिन्छ 3 घन्टा लामो बो सबै हेर्न सकिन्छ भने कतिजनालाई दिमागमा जाला के. तर के हुन्छ भन्दाखेरि एटलिस्ट अलिकति कति बेरसम्म हेर्न सकिन्छ हेरेर होइन. आई थिङ्क त्यो गर्यो भने के हुन्छ, त्यसले चाहिँ स्क्रिन टाइम बढ्छ. स्क्रिन टाइमले गर्दा के हुन्छ भन्दाखेरि एटलिस्ट त्यसले गर्दा चाहिँ च्यानललाई चाहिँ ग्रो गर्न सहयोग पुग्छ कि. किनभने च्यानल भ्यू टाइम पनि हुन्छ, भ्यू आवर्स पनि काउन्ट हुन्छ कि होइन. सो त्यो हुँदाखेरि एटलिस्ट जसले के भन्छ सब्सक्राइब गरेर चाहिँ एटलिस्ट नोटिफिकेसन बेल बटन अन गरिदियो भने पनि एट द्याट पोइन्ट इन टाइम यो भिडियो प्रिमियर हुने बेलासम्म भए पनि त्यो नोटिफिकेसन आइदिन्छ. अनि त्यसले गर्दा के हुन्छ, दाइहरूले यत्रो मिहिनेत गरे हुन्छ त्यो सपोर्ट गरेको जस्तो हुन्छ कि. अनि एटलिस्ट त्यहाँ गएर त्यो भयो भने चाहिँ त्यो कम्युनिटी डेभलप हुने 4-5 जनाबाट सुरुवात गरेरै हो. तर त्यसपछि त्यसमा एडअप कतिजना भएर कतिजनाले चाहिँ सहयोग पुर्याउँछ भन्नेमा हुँदाखेरि आई थिङ्क त्यो एउटा पक्षमा चाहिँ दाइहरूको जति मिहिनेत गरेको छ अब त्यसमा हात जोड्दै जाने भिग्ले कुरो भयो. तर एटलिस्ट अरू केही नभए पनि त्यो बेल बटन भयो भने चाहिँ दाइ हामीले बुझाए के थियौँ भन्दाखेरि एभ्री टाइम मोबाइलमा चाहिँ ट्वाङ्ग बजिहाल्दो रहेछ कि यसको अनलाइन भने. सो एटलिस्ट स्क्रिन टाइम भए पनि यसले कन्ट्रिब्युट गर्छ भने त्यो गर्न सक्यो भने चाहिँ आई थिङ्क सबै जसले हेर्नुहुन्छ त्यसलाई चाहिँ त्यसले धेरै बेनिफिट हुन्छ कि यो च्यानल एज अ होल. सो आई थिङ्क द्याट वुड बी बेटर. Yeah, exactly. I mean, we spend so much time social media ma, जस्तै टिकटक, युट्युब. हामी गेम विक केही गर्दाखेरि हामी कति फुटबल पण्डितहरू अरू यस्तो एनालिस्ट गर्नेहरूलाई फलो गर्छौँ, हेर्छौँ उनीहरूको होइन. वी स्पेन्ड सो मच टाइम. अनि आफ्नै ग्रुपबाट एउटा एटेम्प छ सानो हाम्रो कोसिस छ कि हामीले आफ्नो सर्कलमा एउटा सर्टेन हुन्छ नि एउटा रमाइलो एक्टिभिटीको लागि हाम्रो आफ्नो सेल्फ लर्निङको लागि पनि एज अ hosting these kinds of videos होइन. प्लस अब तिमीले भने जस्तै अब यो प्रेजेन्ट गर्ने छँदैछ अनि पछि यसलाई एडिटिङ गर्नु पर्यो, राख्नु पर्यो, अर्को कुराहरू हुन्छ होइन. इनिसियल प्रिपरेसन्स हो त्यो सबैलाई सपोर्ट गर्न. अनि अब पपुलारिटीको लागि अरूको लागि भोलि गएर जुन हामीले टार्गेट गरेको छौँ 120बाट अझै ग्रो गर्ने होइन, त्यसलाई हायर अझै माथि लग्नलाई. सो त्यसको लागि पनि आई थिङ्क वी निड रियल बिग सपोर्ट फ्रम एभ्री वान. अब इट इज स्याड टु सी कि अब म गएर हेरेर हुन्छु एकदम भनौँ न 120 जना मेम्बर छ, 10वटा पनि लाइक आएको हुन्न होइन. सब्सक्रिप्सन सो लेस छ. सो वाइ नट के जान्छ र होइन टिमलाई सपोर्ट गर्दा. यु गाइज आर इन्जोइङ. भोलि जित्नेले मात्रै होइन कि ओभर हुन्छ नि एउटा फ्यान्टेसी इन्जोय गर्ने मान्छेलाई त्यो पैसा मात्रै होइन कि त्यो रमाइलो एउटा त्यो के भन्छ अब कुनै कहीँ गएर पैसा खर्च गर्ने पनि रमाइलोको लागि गर्ने हो नि त होइन. त्यो रमाइलो खर्च सपोज भएको छैन, सपोज जितेको छैन तर रमाइलो आइरहेछ भने फ्रीमा आइरहेको जस्तो भयो नि त एक हिसाबले त्यो होइन. या भन्नु ल तिमीले जोइन गर्नलाई 2500 तिर्यो, हामीले रेस्टुरेन्टमा गएर अलिकति एकछिन रमाइलो गर्न 2-3 हजारै खर्च गरेर हुन्छ. सो त्यस्तो सोचेर भए पनि त्यो पैसालाई भन्दा नि त्यो जुन इन्टरटेनमेन्ट आफ्नो एउटा जुन योसँग, किनभने धेरै जसो जसले जोइन गरेछ उनीहरू यसमा प्यासनेट भएर यसमा इन्ट्रेस्ट भएर नै गरिरहेछ होइन. सो एडमिनलाई त्यो सपोर्टको लागि हामीले अझ पनि we like to know that we are still working so much harder. हाम्रो टिम अरूले के भन्छ एपहरू अरू पनि बनाउन हामीले ट्राई गरिरहेछौँ होइन. नेक्स्ट सिजन we want to introduce that. So
त्यस्तो अरू धेरै एक्टिभिटिजहरू वी आर प्लानिङ बट हुन्छ नि त्यो अगाडि गर्नलाई इट विल नट बी इट विल हुन्छ नि इट विल नट बी मेक बिग सेन्स इफ देयर इज नो सपोर्ट होइन हामीले भनौँ महिनौँ काम गरेर त्यो यदि भोलि ल्यायो अनि कसैले पनि आफ्नै साथीको सर्कलले सपोर्ट गर्यो भने त्यो वेस्ट हुन जान्छ सो आई होप देयर इज बिग सपोर्ट दिस टाइम या अब गफ जति गरे पनि हुन्छ दुवैजना हामी त्यस्तै अघि भन्थ्यो हाउडे वान हाउडे टू यस्तै हो ओके गाइज टाइम टु से गुड नाइट थ्याङ्क यू सबैको लागि फर द कमेन्ट्स फर एभ्रिथिङ एन्ड Toran, thanks again. We'll talk soon. Maybe we can have other these kinds of videos. Maybe पछि पनि हामी छुट्टै पनि हाम्रै KCFL मा अरू भिडियोजहरू यसो राखेर पनि we can do that. So good night. Nice talking to you. Good night. And good luck for Game Week 26. Bye bye. Okay. Bye bye.